महिला हिंसा विरुद्धको 16 दिने अभियानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध हुने सबै प्रकारको हिंसा र भेदभाव अन्त्यको लागि पहल। यही मङ्सिर 25 गते अर्थात् डिसेम्बर 10 बिहिबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष प्रसारण यो टेलिभिजन HD मा। आयोजक मितिनी नेपाल, सहयोगार्थ UNDP। कार्यक्रम प्रस्तुता मालविका सुब्बाको साथमा हेर्न नभुल्नुहोला। नमस्कार, स्वागत छ यहाँलाई हाम्रो यस प्रत्यक्ष प्रसारणमा। म मालविका सुब्बा। यहाँले हामीलाई यो टेलिभिजन मार्फत हेरिरहनु भएको छ र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज अन्तिम दिन, आज ह्युमन राइट्स डे पनि हो। यसै सन्दर्भमा मितिनी नेपालद्वारा आयोजित UNDP-द्वारा सहयोगार्थ यस कार्यक्रम यौनिक तथा लैङ्गिक अल्पसंख्यक विरुद्ध हुने हिंसा र भेदभावको अन्त्यको पहल स्वरूप यो कार्यक्रमको आयोजना गरिएको छ। नेपालको सन्दर्भमा पनि हामीले हेर्यौँ भने हिंसाकै सन्दर्भमा हेर्दा, रिपोर्टहरू हेर्दा 90% हिंसा सबै सामाजिक अर्थ साथसाथै घर परिवारबाट नै भएको हामीले देख्ने गरेका छौँ। संविधानको हिसाबमा कुनै पनि लिङ्गको आधारमा कुनै पनि भेदभाव नगरिने भनेर भने तापनि यो अझै पनि एकदमै कम कार्यान्वयन भइरहेको र सामाजिक तहबाट पनि भेदभाव भइरहेको हामीले देख्दै आइरहेका छौँ। र यसै विषयलाई लिएर आज हामीले छलफल गर्नेछौँ। हामीलाई तपाईँहरूले यो टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ मितिनी नेपाललाई यो नेसनल लेभलमा यो प्यानल डिस्कसन ल्याइदिनु भएकोमा। र आज हामीसँग 4 जना वक्ताहरू हुनुहुन्छ। म उहाँहरूको परिचय दिन चाहन्छु। म स्वागत गर्न चाहन्छु माननीय कृष्ण भक्त पोखरेल, सभापति कानुन न्याय तथा मानव अधिकार समिति प्रतिनिधि सभाज्यूलाई स्वागत छ यहाँलाई। साथसाथै हामीसँग हुनुहुन्छ माननीय रामकुमारी झाँक्री, अर्थ समिति सदस्य प्रतिनिधि सभा। हामीसँग हुनुहुन्छ सरिता केसी, कार्यकारी निर्देशक मितिनी नेपाल। साथसाथै स्वस्तिका परियार, सोसल मोबिलाइजर र एक्टिभिस्ट पनि हाम्रो साथमा हुनुहुन्छ। एकैछिन पक्कै त। अब यहाँ सबै 4जनालाई विशेष स्वागत छ। र आज हाम्रो 16 दिने अभियानको पनि अन्तिम दिन पनि भयो होइन। हामीले प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ र गहन विषयलाई लिएर हामीले नेसनल टेलिभिजन मार्फत आज हामी कुराकानी गर्ने नै छौँ। म पहिलो प्रश्न माननीय कृष्ण भक्तज्यूलाई नै राख्नेछु। यो प्रत्येक वर्ष लैङ्गिक हिंसा विरुद्धको अभियान हुँदै आएको छ। यो अभियानका दौरान मात्रै होइन, अन्य बेला पनि लैङ्गिक हिंसाका घटनाहरू भइरहेका हुन्छन्। तीमध्ये कतिपय घटनाले धेरै मानिसको मन छोएको छ, कति त न्युजमा आउन पनि आउँदैन। संसददेखि सरकारसम्मको उद्देश्य यस घटनाको न्यूनीकरण गर्ने नै हो। लैङ्गिक हिंसाका घटना न्यूनीकरण गर्ने मौजुदा कानुन कतिको प्रभावकारी छन् र यसमा संशोधनको आवश्यकता कतिको देख्नुहुन्छ? मालविकीजी, पहिला त प्रश्नको लागि धन्यवाद। आज महिला हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन र मानवाधिकार विश्वव्यापी रूपमा मानवाधिकार दिवस मनाउने दिनको उपलक्ष्यमा मितिनी नेपालले महिला हिंसा, त्यो पनि यौनिक अल्पसंख्यकहरूमाथि पर्ने हिंसालाई बढी कसरी न्यूनीकरण गर्न सकेला भन्ने सन्दर्भमा जुन कार्यक्रमको आयोजना गरेको छ, म मितिनी नेपाललाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। नेपाली समाजमा जो सदियौँदेखि त्रुटिपूर्ण सामाजिक मूल्य मान्यता, डिफेक्टिभ भ्यालु सिस्टमका कारणले महिलाहरू हेर्ने दृष्टिकोणमै विभेद छ। त यहाँलाई निवेदन गरौँ कि 2009 सालमा नागरिकता ऐन बनेछ। त्यो ऐनमा के लेखिएको रहेछ भने नेपालीले भोटमा गएर भोटिनीसँग सम्बन्ध गरेर छोरा पाए नेपाली हुने, छोरी पाए चाहिँ भोटिनी नै हुने भनेर लेखा रहेछ। अर्थात् त्यो मानसिकता, त्यो माइन्ड सेटबाट गाइडेड नेपाली समाज आजसम्म आइपुग्दा हामीले काफी परिवर्तनहरू गरेका छौँ र गर्वका साथ आज भन्न सक्छौँ कि संविधानमा को प्रस्तावनामै सबै प्रकारका विभेदहरू अन्त्य गर्ने सङ्कल्प गर्यो। एक, दोस्रो, कानुनका दृष्टिमा सबै नागरिक समान हुनेछन् र बाँच्न पाउने अधिकार चाहिँ सामान्य होइन, सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ र लैङ्गिक अल्पसंख्यक, यौनिक अल्पसंख्यक वा विभेदमा परेको समुदायका लागि समान कानुनभन्दा कम त हुँदै होइन, बरु थप सकारात्मक विभेद गरेर भए पनि उनीहरूको उन्नतिका लागि कानुनहरू निर्माण गर्न सकिनेछ भन्ने कुराको सुनिश्चितता संविधानले गर्यो। साउथ एसियाको कुराले सोध्नुहुन्छ भने यस प्रकारको सम्बोधन गरेको यौनिक अल्पसंख्यकहरूको अधिकारका सन्दर्भमा संविधानमा सम्बोधन गरेको हामी फर्स्ट हो। यस कारणले गर्व पनि छ। तर व्यवहारमा आइपुग्दा यहाँले जुन प्रश्न उठाउनु भएको छ
व्यवहारमा आइपुग्दा आज पनि त्यो वर्ग समुदाय आज पनि प्रताडित छ। यतिसम्म कि कोभिडको बेला क्वारेन्टाइनमा बस्दा समेत पनि त्यो वर्ग भिक्टिमाइज भएका घटनाहरू हामी सुनिरहेका छौँ। हामीसँग काफी कानुनहरू हामीले परिवर्तन गर्यौँ कि हामीले 6 प्रकारका अपराधहरूलाई आजीवन कारावासमै मर्नुपर्ने, मृत्युदण्ड त हामीले उन्मूलन गर्यौँ, तर हामीले के भन्यौँ भने बलात्कार गरेर हत्या कसैले गर्छ भने त्यो प्रकारको अपराधी चाहिँ जेलमै मर्नुपर्छ है भन्ने कानुन बनाए। हामीले जबरजस्ती करनी अथवा कार्यक्षेत्रमा गरिने चाहिँ यौनजन्य हिंसा लगायतका तमाम मुलुकी अपराध संहितालाई संशोधन गर्यौँ र अरू तमाम कानुनहरू बनाएर विभेदहरू अन्त्य गर्ने सङ्कल्प राज्यले गरेको छ। तर व्यवहारमा जुन त्रुटिपूर्ण सामाजिक मान्यता डिफेक्टिभ भ्यालु सिस्टमका कारणले आज पनि घर घरमै हामी हेरौँ कि बलात्कारका घटना हेर्नुहुन्छ भने त्यसमा धन्दै आधा प्रतिशत 50% घर परिवार नाता गोता इष्टमित्र टोल छिमेकै मान्छेबाट प्रताडित भएका छन्। त्यसमा पनि आधा जस्तै बालबालिकाहरू त्यसबाट प्रताडित भएका घटनाहरू छन् र जहाँसम्म यौनिक अल्पसंख्यकहरूका बारेमा त हिजोसम्म छलफलै हुन्थेन। यिनीहरू त साँच्चै नक्कल पारेर हिँडेका हुन् भन्ने ढङ्गको बुझाइ, त्यो प्राकृतिक हो, त्यो शारीरिक अवस्था हो, त्यो उनीहरूको चाहिँ त्यसमा कुनै अन्यथा कुरा होइन भन्ने कुरा बुझाउनै गाह्रो भयो, छलफलै गर्न गाह्रो थियो। तर संविधान लेख्दा म एउटा यो संविधानको मस्यौदाकार पनि हो। हामीले उहाँहरू मितिनी नेपाल लगायतका विभिन्न संस्थाहरूलाई बोलाएरै छलफल गर्यौँ र तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस् भनेर हामीले संविधानमा त्यसलाई सम्बोधन गर्न सकेको छौँ। एउटा ठुलो जित भएको छ। म यहाँलाई के भन्छु भने भकारीमा हामीले धान खन्क्याएका छौँ, तर त्यो धान आफै थालमा भात र चाहिँ तरकारी बनेर आउँदैन, कुट्न जानुपर्ने अझ बाँकी छ। त्यसलाई बेचेर प्रेसर कुकर किन्नुपर्ने हो कि के चिज किन्नुपर्ने, त्यो तहमा हामी बाँकी छौँ। होइन भने भकारीमा धान चाहिँ थन्क्याएका छौँ। मैले यति भन्न सक्छु। हजुर, म यसै सन्दर्भमा सहित कृषि हामीहरू साथीहरू छन् नेपालबाट र यहाँहरू दुवैजनाले पनि सँगसँगै होइन अरू कुराहरूमा कार्यक्रमहरूमा पनि सहभागिता जनाउनु भएको छ। कानुनको सन्दर्भमा सरकारी तहमा पनि नीति नियमका लागि पनि यहाँले झम्झिने कामहरू धेरै गरिरहनु भएको छ। अब माननीयज्यूले भर्खरै जुन सन्दर्भ निकाल्नुभयो त्यसमा यहाँको सहमत कतिको छ र अझै कति गर्न बाँकी छ र कहाँ त्रुटि कहाँ भइरहेको छ, कमी कमजोरी कता भइरहेको छ कानुनको सम्बन्धमा यहाँले जनाउनु। पक्कै पनि मानिसले भनेको कुराहरूमा कतिपय सहमत पनि थियो भगानीमा भएको छ, तर धान त छ सालसँग गाईहरूको धान छ भन्ने विज्ञापन गरेर थियो। हामीलाई चाहिँ अनुभव भएको किन भन्दाखेरि संविधानको धारामा 12/42मा बकाइदासँग यौनिक अल्पसंख्यक समुदायका मुद्दाहरू समावेश गरिएको हामी प्राउड मोमेन्ट पनि हाम्रो मुद्दा उठाउँदाखेरि हाम्रो चाहिँ विषयहरू सिद्धान्तमा पनि समेटिन्छ भन्ने कुराहरू हामी त्यसबाट थियौँ, तर पिछले लागि होला भन्ने र आउला भन्ने हामी त्यसमा एकदमै राम्रो पक्ष पनि हो। तर सँगसँगै जुन समाजले स्वीकारको कुरा गर्नु हो समाज सहभागिताको सिद्धान्तको आधारमा महिलालाई सहभागिता गराइन्छ उल्लेख भएको छ। तर कार्यान्वयन पक्ष अझै पनि एउटा कुरा चाहिँ के थियो भन्दाखेरि जुन बनेको यो चाहिँ महिला र पुरुषको जुन एउटा बक्सभित्र बनाएको एउटा पुरुषको कुरा गर्नु पनि आफ्नो बच्चाका मर्नु पनि तब लाग्छ एउटा हो सिचुएसन क्रिएट भएको छ। त्यसलाई पुर्नु आवश्यकताको दिनु पऱ्यो भने त्यो सेक्सन अपरेसन गर्नुपर्ने या प्रुफ दिनुपर्ने भनेर चाहिँ छलफल हुँदाखेरि हामी नागरिकता लिनको लागि चाहिँ त्यो सेक्सन गर्नुपर्ने सर्जरी गर्नुपर्ने भनेर एक कानुन बनाउँदाखेरि त एक किसिमले हेर्ने हो भने त नीतिगत रूपमा त हामीलाई हिंसा भएको छ नि त होइन, एउटा कति भयो। र अनि अर्को कुरा हेर्ने हो भने कति धेरै जुन संविधानमा भएका कुरा नीति नियम बन्दाखेरि आउँदैन, रिफ्लेक्ट नै हुँदैन। एउटा इक्जाम्पल संविधानको धारा नम्बर 18 समानताको हकको कुरा गरेको छ, समान अधिकार पाउने छन् भनेर मानिएको छ भने
भन्न चाहन्छु। हस्, यही कन्भर्सेसन गरिरहँदा होइन सरिताजीकै मैले माननीय रामकुमारी झाँक्रीज्यूलाई सोध्न चाहेँ। हजुरले माइक चाहिँ उहाँलाई दिनुभयो हुन्छ। जस्तै महिला भएकै कारण, यौनिक तथा अल्पसङ्ख्यक भएको कारण हुने हिंसाहरूमा हामी कहाँ चुकिरहेका छौँ होला माननीयज्यू? धन्यवाद मालविकाजी। सबैभन्दा पहिले त एकदम महत्त्वपूर्ण यो छलफलको आयोजना भइरहेको छ, यसका आयोजक मितेनी नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु। माननीय कृष्णभक्त पोखरेल दाइले धेरै कुरा राख्नुभयो कानुनमा के छ भनेर, अनि के प्राप्त भएन समुदायलाई भनेर सरिताजीले राख्दै गर्दा मलाई सामान्यतः मलाई के लाग्यो भने डिबेटहरू यसरी गरौँ जस्तो लाग्यो। जस्तो एउटा चाहिँ म्याक्रो लेभलमा जो चाहिँ एकदमै धेरै यसको ग्लोबल पर्सपेक्टिभ हुन्छ, इकोनोमिक पर्सपेक्टिभ हुन्छ, पोलिटिकल पर्सपेक्टिभ हुन्छ। अर्को चाहिँ माइक्रो लेभलमा जहाँ व्यक्ति व्यक्तिका सम्बन्धको कुरा हुन्छ। म सोसियोलोजिकल पर्सपेक्टिभबाट हेरौँ भन्छु। लिगल पर्सपेक्टिभबाट हेर्दा त हामीले समाजको सोसल इन्जिनियरिङ हो कानुन। समाज जस्तो छ कानुन त्यस्तै बन्छ र कार्यान्वयनको अवस्था त्यस्तै बन्छ। फेरि पनि कानुनलाई पनि सोसियोलोजिकल एस्पेक्टबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो भएर हामीले जस्तो सबै अधिकारहरूलाई मानव अधिकार भन्यौँ, मानव अधिकारलाई डेमोक्रेसीसँग जोडेका छौँ नि। आज दुनियाँमा अभ्यास भएको डेमोक्रेसीले यही मानव अधिकारको रक्षा गरेका छ त? छैन नि त। किनभने कसको रक्षा गर्छ त? डेमोक्रेसीको कोट अनकोट त्यो बक्सभित्र के कुरा छ? त्यो असमानतालाई कसरी प्रवर्धन गरिएको छ र यस्ता विषयहरू अघि भन्नुभयो लैङ्गिक विषय, जेन्डर महिलाको विषय, लैङ्गिक अल्पसङ्ख्यकको विषय, अनि त्यस पछाडि आएर यी विविध विषयहरूलाई त्यसलाई कसरी त्यो प्रवर्धन गर्ने कुरा केसँग जोडिन्छ भन्ने कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ। र मूलतः नाफासँग जोडिन्छ आजको ग्लोबल यो फाइनेन्सियल क्यापिटलिजममा। त्यसो भएर हाम्रा यी मुद्दा बजारमा पनि छोडिदिरहने र वास्तविक समानताको प्रत्याभूत पनि हुन नदिने यो कन्टेस्टले गर्दाखेरि पनि हामीले आज जे कुरा प्राप्त गरे पनि यी एडभोकेसीका विषय बनिरहेछ। र दोस्रो कुरा महिला र पुरुष बिचको असमानताको कुरा त हामीले परिवार, विवाह, निजी सम्पत्ति भएपछिबाट सुरु भएको र यो आर्थिक सम्बन्धसँग जोडियो भनेर पढ्दै लिटरेचरमा खास गरी लेफ्टहरूले म जुन स्कुलबाट आएँ, स्कुल थटबाट आएँ, असमानताको पहिलो पढी कहाँ छ भन्दा परिवारबाट छ। अनि परिवारमा पनि निजी सम्पत्ति छ, त्यसपछि समाज, सामाजिक सम्बन्ध र राज्य बनिसके पछाडि यो भएको छ भन्दैछौँ भने यसका ब्रेक थ्रु कहाँ गर्ने त? विवाह भन्ने सम्बन्धलाई नै हामीले पुनर्परिभाषित डिफाइन गर्नुपर्ने देखिने रहेछ। सरिताजीले भनेको कुरामा म त्यहाँ सहमत छु। विवाह भन्ने सम्बन्धले असमानता कायम गर्न भएन नि। आजको यो डेमोक्रेसीको, ह्युमन राइटको बक्सभित्र चाहिँ यो कुरा छलफल हुँदैन, किनभने यो कुरा छलफल गर्दा धेरैलाई फाइदा पनि हुँदैन। त्यसो भएर यी विषयहरू उठ्दैन र उठाइँदैन पनि, र सानसाना त्यहाँभित्रका कुरा उठाइन्छ जहाँ चाहिँ जस्तो हाम्रो कानुनमा सरिताजीले भनेको जस्तो के भने लैङ्गिक यौनिक अल्पसङ्ख्यकलाई अथवा तेस्रो लिङ्गी भनेर नागरिकता दिने, अनि के दिने त भन्दा अपरेसन गर्ने कोर्ट। के कारणले त्यो कुरा पर्यो त कानुनमा भन्दा के कारणले पर्यो भने हामीले कसरी बुझ्छौँ विषयवस्तुलाई, हाम्रो घटनालाई कसरी बुझ्छौँ, सम्बन्धहरूलाई कसरी बुझ्छौँ। यो त समाजशास्त्रले के भन्छ भने प्रत्येक व्यक्तिका दैनन्दिनका एक अर्काका सम्बन्धहरू, अन्तर्क्रियाहरूले नै समाजको, दुनियाँको वास्तविकता बनाउँछ नि त। त्यो कारणले सबैभन्दा पहिले यौनिक अल्पसङ्ख्यकलाई परिवारले कसरी हेर्छ, स्वयं व्यक्ति आफैले कसरी हेर्छ, म के हुँ भन्ने कुरा उसले कति बेला थाहा पाउँछ र म यस्तो हुँ भन्ने कुरा उसले पहिले भन्न सक्छ र त्यसलाई परिवारले कसरी एक्सेप्ट गर्छ। र यही परिवारभित्रको सामाजिक सम्बन्ध र यो सोसल स्ट्रक्चरभित्र हाम्रा यी मुद्दाहरूलाई हामीले ल्याएर जोडेर हेर्नुपर्छ। र त्यसो गर्दा हामी एकातिर असाध्यै समानतावादीको गफ गर्छौँ, अर्कोतिर एक्सेप्टेन्स भन्नेकै छैन, स्वीकारोक्ति नै छैन। अनि के को लागि भन्दा गरिदिनु पर्ने भएर गरिएको छ। त्यसले गर्दा व्यक्ति, परिवार र राज्यका इकाइसम्म जाँदाखेरि हामीले धेरै थोक गर्न बाँकी रहेछ। त्यसकारण हामीले भकारीमा धान हालेको छौँ भन्ने सन्दर्भमा हामीले सामान्यतः धारणा चाहिँ ठिक बनायौँ। यो विषयमा जति मान्छेले कानुन निर्माण, संविधान मस्यौदा गर्ने बेलामा यो अभियन्ताहरूले जे गर्नुभयो त्यहाँसम्म ठिकै छ। आजैको तहसम्म हेरौँ न, व्यक्तिमा गएर हेरौँ न यसको एक्सेप्टेन्सको कुरा।
त्यसो भएर जब व्यक्तिको मानवाधिकारको कुरालाई हामी डेमोक्रेसीसँग लगेर जोड्छौँ, समानतासँग लगेर जोड्छौँ, त्यसको आर्थिक स्वतन्त्रतासँग लगेर जोड्छौँ भने अब हाम्रा सम्बन्धहरूले कस्तो कुरालाई प्रत्याभूत गर्छन् भन्नेतिर गएर हामी व्यक्तिलाई पनि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर माननीयज्यू, यसै सन्दर्भमा हामी यो छलफललाई अगाडि जारी नै राख्नेछौँ। समय भएको छ व्यापारिक विश्रामको, कतैमा जानुहोला, हामी छिट्टै नै आइहाल्छौँ। महिला हिंसा विरुद्धको 16 दिने अभियानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध हुने सबै प्रकारको हिंसा र भेदभाव अन्त्यको लागि पहल। यही मङ्सिर 25 गते अर्थात् डिसेम्बर 10 बिहिबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष प्रसारण यो टेलिभिजन एचडीमा। आयोजक मितिनी नेपाल, सहयोगार्थ युएनडीपी। कार्यक्रम प्रस्तुता मालविका सुब्बाको साथमा हेर्न नभुल्नुहोला। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यो टेलिभिजनबाट। यसको आयोजना गर्नुभएको छ मितिनी नेपालले र म मालविका सुब्बा। आजको विषय छ यौनिक तथा लैङ्गिक अल्पसंख्यक विरुद्ध हुने हिंसा र भेदभावको अन्त्यको स्वरूप नै हाम्रो आज डिस्कसन रहेको छ। र डिस्कसन गर्ने क्रममा आज हामीसँग स्वस्तिका परियार बहिनी पनि हुनुहुन्छ, जो एकजना सोसल मोबिलाइजर एक्टिभिस्ट पनि हुनुहुन्छ। यहाँको लागि प्रश्न, अब समलिङ्गी महिला भएकै कारणले तपाईँले समाज र परिवारबाट कस्तो विभेदको सामना गर्नुभएको छ? थ्याङ्क यू फर क्वेसन। एज अ म लेस्बियन भइसकेपछि मलाई चाहिँ नि मेरो आइडेन्टिटी 19 वर्षको उमेरमा थाहा भएको, जब म मेरो पार्टनरसँग भागेर केटिएम आइसकेँ। त्यहाँ आइसकेपछि मैले एज अ पछि उहाँहरूले मलाई सिकाउँदै बुझाउँदै गएपछि हो म एज अ ट्रान्सजेन्डर म्यानसँग एट्र्याक्सन हुन्थ्यो, तर मेरो आइडेन्टिटी के हो भन्ने मलाई थाहा थिएन। जब म एज अ सोसियल मोबिलाइजरको रूप त्यो टाइममा चाहिँ वी आर लकी, किनकि हामीले मितिनीमा काम गर्न पायौँ। त्यही क्रममा मैले एज अ सोसियल मोबिलाइजरको रूपमा काम गरिरहँदाखेरि स्कुलहरूमा एज अ एलजिबिटिआईको बारेमा ओरिएन्टेसन दिन जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यसैबाट नै बुझेँ। जसरी एउटा सोसाइटीले र फ्यामिलीले मेल र फिमेलको रिलेसनलाई एक्सेप्ट गर्छ एज अ म्यारिड भइसकेपछि, त्यो चाहिँ हाम्रो पोसिबल थिएन, किनकि हामीलाई चाहिँ नि नेपाल सरकारले नै केवल सेम सेक्स म्यारेजलाई लिभिङ टुगेदर भनेर दिएको थियो, तर हामीलाई चाहिँ नि त्यो पोसिबल थिएन। जुन सोसाइटीले मेल र फिमेलको रिलेसनसिपलाई हेर्थ्यो त्यो हामीलाई हेर्दैन थियो। एज अ यस्तो सोच एउटा छोरी भइसकेपछि ज्वाइँ लिएर आउँछ, पढाइको घरमा जान्छ र छोराछोरी पाउँछ भन्ने थियो। मेरो फ्यामिलीको पनि त्यही सोच थियो। तिमीलाई जन्माउँदा मैले आज छोरी भएर जन्माइसकेँ, आज तिमी के भयो, कुन स्थानमा छौ, के गरिरहेछौ भनेर भन्नुहुन्थ्यो। एकदमै नराम्रो लाग्थ्यो। म आफूले त स्ट्रगल गरिरहेछु एज आइडेन्टिटी थाहा पाइसकेपछि त्यो टाइममा झन् आफ्नो फ्यामिलीले र सोसाइटीले नै नबुझेर नकारात्मक शब्दहरू भन्दाखेरि एकदमै नराम्रो लाग्थ्यो मलाई। इभन धेरै पेन भएको टाइम चाहिँ कुन छ भन्दाखेरि एज अ म सोसियल मोबिलाइजर भएर काठमाडौँकै स्कुलहरूमा एज यति नेपालको राजधानी काठमाडौँको स्कुलहरूमा एलजिबिटिआईको डेफिनेसन दिन जाँदाखेरि, ओरिएन्टेसन दिन जाँदाखेरि टिचरहरूले नै एकदमै नराम्रो कमेन्ट गरिदिनुहुन्थ्यो। हाम्रो स्टुडेन्टहरूलाई तिमीहरू जस्तो बनाउन आएको, तिमीहरू जस्तो नेगेटिभ कुराहरू सिकाउन आएको भनेर भन्नुहुन्थ्यो। मलाई चाहिँ नि के लाग्थ्यो भन्दाखेरि म त्यस्तो स्थानबाट आएको व्यक्तिले त यहाँ आएर बुझेँ भनेपछि होइन, यो ठाउँको व्यक्तिले नै बुझेको छैन, यो कुरालाई हामीले अरू अन्य ठाउँहरूमा कसरी बुझाउने होइन। एज अ लेस्बियन भइसकेपछि ओभरअल एलबिटी वुमेन्सहरूले नै आइडेन्टिटीकै कारणले यतिसम्म डिस्क्रिमिनेसन भोग्नु परेको छ। एउटा नेपालमा मात्र नभएर ओभरअल ठाउँहरूमा महिलालाई दोस्रो दर्जाको रूपमा दिन्छ। त्यही माथि दलित, म स्वस्तिका परियार दलित, त्यही माथि पनि क्रिस्चियन फ्यामिलीलाई बिलोङ गर्छु, त्यही माथि म एउटा अब लेस्बियन भइसकेँ। त्यसमा पनि आफैहरू सोच्नु कि कतिसम्मको डिस्क्रिमिनेसन हामीले भोग्नु परिराखेको छ होइन। जुन तरिकाले उहाँहरूले हेरिदिनुहुन्छ नि त्यो तरिका एकदमै गलत हो किनकि एउटा लेस्बियन भइसकेपछि उसले आफ्नो इच्छा अनुरूपको पार्टनर चुज गर्न पाउनु उसको इच्छा हो। तर पनि जुन सोसाइटीले, जुन परिवारले जुन हामीलाई नाम दिनुभएको छ नि, जुन अप्राकृतिक भनेर, त्यसलाई चाहिँ नि मैले विश्वास गर्दिनँ। भनिन्छ हाम्रो नेपालको समाज परिवर्तनशील समाज हो भनेर, तर मैले यो कुरालाई चाहिँ बिलिभ गर्दैन किनकि जबसम्म व्यक्ति स्वयं परिवर्तन हुँदैन तबसम्म परिवार चेन्ज हुँदैन, जबसम्म परिवार चेन्ज हुँदैन तबसम्म समाज परिवर्तन हुँदैन। हाम्रो देश नेपालको समाजमा चाहिँ कस्तो अहिले कन्डिसन, हाल जुन कोभिड-19 पेन्डेमिककै टाइममा पनि एउटा सानो बालिका जसको भजाइना पनि डेभलप भएको छैन त्यस्तोलाई रेप गरिएको छ कसरी चाहिँ नि हाम्रो समाज परिवर्तनशील छ भनेर भन्ने त एज अ जातीयताकै कारण, लैङ्गिकताकै कारण हुन्छ नि, डिसेबिलिटीकै कारण यो सोसाइटीले कतिसम्म डिस्क्रिमिनेसन गर्छ, कतिसम्म विभेद लान्छना गर्छ, अपशब्दहरू प्रयोग गर्छ, त्यो समाजलाई कसरी परिवर्तनशील समाज भन्ने। पक्कै पनि र यहाँले आफ्नो यसरी व्यक्तिगत कथा हामीलाई सुनाइदिनु भएकोमा हाम्रो यो टेलिभिजन मार्फत पनि हाम्रो दर्शकहरूले पक्कै पनि सुनि नै रहनु भएको होला। र धेरैजनालाई चाहिँ अप्राकृतिक भनिने यो पश्चिम
पश्चिमेली शैलीलाई अपनाइएको भन्ने मानि गरिन्छ, तर यो त पक्कै पनि होइन। WHO ले पनि होइन यसलाई मानसिक रोग होइन भनेर मान्यताबाट हटाइसकेको छ डेफिनेटली पनि, र हामीलाई पनि थाहा छ यो कुन लेभलसम्म। यहाँ क्वेसन चाहिँ के आउँछ भने नि, एउटा ट्याक्स पेयर को, अब रामकुमारी म्याम पनि अर्थ समितिमा हुनुहुन्छ, एज अ ट्याक्स पेयर जस्तो इफ आई एम अ लेस्बियन एन्ड आई पे ट्याक्सेस टु द गभर्मेन्ट, मेरो त बेसिक राइट्स त मैले पाउनुपर्ने हुन्छ नि भन्ने एउटा हाइपोथेटिकल एउटा इक्जाम्पल। सो त्यो लेभलबाट अब मानव अधिकारकै दिवसमा छौँ आज हामी होइन, इन्टरनेसनल ह्युमन राइट्स डे पनि सेलिब्रेट गरिरहेका छौँ। ट्याक्स पेयर हुँदा हुँदै पनि नेपालकै परिप्रेक्ष्यमा हामीले इन्भेस्टमेन्ट गरिरहेका छौँ, कतिजना अन्टरप्रेनर हुनुहुन्छ, कतिजनाले काम गरिरहनु भएको छ, त्यही पनि हामीले चाहिँ बेसिक राइट्स भनेको अहिलेको लागि कुरा गरौँ, हामीले विवाहकै कानुनी मान्यता होस् या हामीले नागरिकता हक होस्, त्यो त एकदमै बेसिक राइट्स हो त्यो त होइन, त्यो पनि हामीले पाइरहेका छौँ भनेपछि यो दुइटाको मिलोमत नभएको हो कि भन्ने जस्तो लागिरहेछ क्या म्याम। सबैभन्दा पहिले त ट्याक्स पेयरको अधिकार के हुन्छ भन्ने कुरा हाम्रो जस्तो समाजमा त स्थापित भएकै छैन। म ट्याक्स पेयर हुँ कि होइन भनेर मान्छेले आफूलाई थाहा पनि पाउँदैन, र ट्याक्स पेयरले दिएको ट्याक्स राज्यले कसरी प्रयोग गरेछ त्यसका बारेमा सचेतनता पनि छैन। त्यसो भएर ट्याक्स पेयरको पोइन्ट अफ भ्यूबाट त हामी एकदमै पछाडि। जस्तो म चाहिँ अहिले यो अर्थ समितिमा बसेर काम गर्दै गर्दा कति कुराहरू भन्नुपर्ने रहेछ जस्तो लाग्छ, त्यसकारण यो त कनेक्ट छँदै छैन। अर्को कुरा रियालिटी त त्यही नै हो, खासमा हुनुपर्ने एज अ ट्याक्स पेयर तपाईले सबै बेसिक राइट्स अरु सर त पाउनुपर्ने हो। अनि अब यसमा त सबैभन्दा पहिले के कुरा आउँछ भन्दा नि, राज्यले स्वीकार गर्नलाई, राज्य भने नि अमूर्त चिज होइन कि, राज्यमा समाजका प्रतिनिधिहरू नै पुगेका हुन्छन्, चाहे त्यो स्थायी ब्युरोक्रेसीमा होस् चाहे पोलिटिक्सको मेकानिजमबाट आउनेहरू हुन्। त्यसकारण ती मान्छे यो समाजका उपज हुन्। त्यो समाजको उपज भएको भएर पहिला एकदम माइक्रो लेभलमा तल्लो तहमा विषयवस्तुप्रतिको स्वीकारोक्ति नभएसम्म चाहिँ माथिल्लो तहबाट गरिने परिवर्तन जबरजस्त गरी पनि त्यो लागू हुन नसक्ने हुँदो रहेछ। त्यसो भएर हामीले यी विषयहरूलाई अझै कसरी अन्डरस्ट्यान्ड गराउँछौँ भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो जस्तो पनि लाग्छ। अनि अर्को कुरा हामीले यसको कुरा सोचिरहँदा अब भनौँ हामीले संविधानमा मौलिक हकमा यति धेरै कुराहरू लेखेका छौँ, मौलिक हक मेरो हनन भयो भनेर हामी आफै मानव सर्वोच्चमा रिट लगेर गयौँ भनी अदालतले त केही भन्देला, तर त्यसलाई हामी कसरी कार्यान्वयन गरेर व्यक्तिले त्यहीबाट संरक्षित भएको हक प्राप्त गर्छ भन्ने कुरा पनि त्यसपछि व्हाट नेक्स्ट भन्ने हुन्छ कि। त्यसो भएर सबैभन्दा पहिले मैले यो लिगल खाली फर्मेटमा मात्रै चेन्ज गरेर हुँदैन, अधिकार दिएँ भनेर पनि हुँदैन, अधिकार दिने समाज कस्तो छ भन्ने कुरा हुन्छ। बहिनीले के भन्नुभयो भने नेपाली समाज परिवर्तनशील छ भनियो, तर भएन भन्नुभएको छ। परिवर्तनशील त छ एकदमै। म 20-25 वर्ष अगाडि पद्मकन्या क्याम्पस पढ्न आउँदा एज अ गर्ल्स हामीले भोगेका दिनहरू र आज आउँदा त समाजमा भएको धेरै ठुलो परिवर्तन हो। यही एलजिबिटिआई कम्युनिटीका प्रति राखिने 15 वर्ष अगाडि राख्ने धारणा र आज राखिने धारणामा त कति धेरै फेरबदल आयो, यो नआएको चाहिँ होइन। तर यो नै आज एउटा मान्छे भए बापतको संरक्षणको हक अथवा अधिकार अभ्यास गर्ने अवस्था भयो त भन्दा हामीले यो भएन भने हो। परिवर्तन त आएको छ। जस्तो पद्मकन्या क्याम्पसमा पढ्दा हामीलाई जस्तो फागु पूर्णिमा लाग्थ्यो, त्योभन्दा 15 दिन अगाडिदेखि हाम्रो 7-8 दिनदेखि त कलेजै बन्द हुन्थ्यो। त्योभन्दा अगाडि हामी बाटोमा हिँड्न सक्दैनथ्यौँ। त्यो हालतबाट आज व्यक्तिले आफूले कसैले पनि आफूलाई असहज लाग्ने व्यवहार गर्यो भने त्यो हिंसा हो। हामीले हिंसाको परिभाषा गऱ्यौँ र त्यसपछि स्थानीय प्रशासनले त्यसलाई कारबाहीको दायरामा ल्यायो। आज कोही मान्छेले अनिश्चित मान्छेलाई लोला हान्ने या डिस्टर्ब गर्ने त गर्दैन नि त, गर्यो भने कारबाही खान्छ, उजुर गर्यो भने हो। त्यसो भएर यो परिवर्तन आएको छ र कर्मशः आउँदैछ। तर यो कुराले, यी विषयवस्तुले के देखाउँछ भने परिवर्तनशील छ, तर हामीले गर्नै पर्ने परिवर्तनका लागि यी मुद्दाहरूलाई चाहिँ कुन प्रयोजनका लागि ल्याएछौँ जस्तो लाग्छ है। कहिलेकाहीँ के हुन्छ भने हामीले बढ्ता आइडेन्टिटीको कुरा उठाइदिँदाखेरि हामीले लिभलीहुडको कुराहरू छोडिदिरहेको हुन्छ, गरिबीको कुरा छोडिदिइरहेको हुन्छ, कहिले गरिबीको कुरा गर्दाखेरि अर्को चिज छोडिरहेको हुन्छ। यिनलाई इन्टरकनेक्टेड गरेर हामी कसरी उठाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै यही एलजिबिटिआई कम्युनिटीसँग पनि हामीले यहाँनिर पनि सबभन्दा जो बहिनीले भन्नुभयो नि उहाँको क्रस कटिङ आइडेन्टिटीको कुरा, सबभन्दा गरिबमाथि सबभन्दा ज्यादा थिचोमिचो छ नि त। उसले आफूले आफ्नो साइकोलोजिकल उसको भावनात्मक बायोलोजिकल जे डेभलप भएर बाहिर आउँछ, त्यो गरिब छ भने त पुग्ने सडकमै हुन्छ। त्यसकारण हो उनीहरूको सुनिश्चितता, सडकमा जीवन नबाँच्ने कुरा अथवा त्यहाँबाट संरक्षित हुने कुराको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा चाहिँ
गएर सिधा वर्गसँग जोडिन्छ कि गरिबीसँग जोडिन्छ। यो कुरालाई हामीले के वर्ग भन्दा बित्तिकै अलग्गाइदिन्छौँ। यो त गरिबीको प्रश्न त सबैभन्दा ठुलो प्रश्न हो नि। कुनै मान्छे राम्रो घरमा परिवारमा जन्मेकै छ भने पनि ऊ जब घर छोडेर आउने त सडकमै आउँछ। त्यो डल्स हाउसको नोरा जस्तै हो। त्यसकारण अलिकति त्यसमा ध्यान दिनुपर्छ। हजुर, म थोरै अब कानुनी तहमै जान चाहे। मैले माननीय कृष्ण भक्तज्यूलाई प्रश्न सोध्न चाहन्छु, त्यसपछि म सरिताजीतर्फ लाग्न चाहन्छु। यो यौनिक अल्पसङ्ख्यकले कानुनमा केही संशोधन खोजेका छन्, जुन यहाँ त्यसको बारेमा पक्कै पनि अवगत नै हुनुहुन्छ। यस्ता मागका सम्बन्धमा संसदमा छलफल भइरहेको छ कि छैन? यसको अवस्था अहिलेको दिनमा के छ सर? धन्यवाद मालविकजी। अब हामीले अघि नै पनि निवेदन गरेँ, संविधानमा यौनिक अल्पसङ्ख्यकलाई कुनै प्रकारको विभेद गर्न नपाउने, बरु थप अधिकार दिने गरी कानुन बनाउन चाहिँ सक्ने अथवा पोजिटिभ डिस्क्रिमिनेसन गर्न सक्ने भन्ने कुरा लेख्यौँ। तर जब कानुन तर्जुमा गर्ने क्रममा उहाँले जुन कुरा गम्भीरतापूर्वक उठाउनु भएको छ, विवाह, सिभिल कोड, क्रिमिनल कोड हामीले अघिल्लो 74मा तयार गऱ्यौँ। म सिभिल कोडको चाहिँ म आफै संयोजक थिएँ र क्रिमिनल कोडको चाहिँ सिभिल कोडको राधेश्याम मान्य हुनुहुन्थ्यो। विवाहको सन्दर्भमा किन गर्न नपाउने, अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकहरूले पनि उनीहरूको बिचको विवाहलाई किन मान्यता नदिने भनेर हामी त्यहाँ गम्भीरतापूर्वक छलफल गरेको हो। तर अहिले यो नेपाली समाजमा डाइजेस्ट हुँदैन भन्नेहरूको सङ्ख्या बहुमत भयो, त्यहाँ हामीले यो विषयलाई सम्बोधन गर्न सकिएन, त्यो सत्य कुरा हो। तर अब नागरिकताको हकमा अहिले पनि पुरुष महिला बाहेक अन्य भन्ने त छ, तर त्यो अन्य भन्नेले हामीलाई पर्याप्त हुँदैन भन्ने साथीहरूले जो कुरा उठाइरहनु भएको छ, हामीले त्यो विषयमा नागरिकता ऐन अहिले हामी छलफल गरिरहेछौँ। प्रतिनिधि सभामा करिब करिब टुङ्गिएको छ, तर राष्ट्रिय सभामा पनि जान बाँकी छ। ती बाहेक अरू तमाम इस्युहरू जहाँ आउँछन्, अब माननीय रामकुमारी झाँक्री जस्ता विभिन्न सामाजिक आन्दोलनका अगुवाहरू अहिले संसदमा हुनुहुन्छ, युथहरूको आवाज बोल्ने अवस्था छ। हिजो जस्तो यो अवस्थाका बारेमा पार्लियामेन्टमा कुरै नउठ्ने, छलफलै नहुने अवस्था होइन। तर मालविकीजी, हामी कस्तो अवस्थामा छौँ भने 2048 सालमा बल्ल आएर जातीय छुवाछुत गर्यो भने दण्ड हुन्छ। 20 सालमा हामीले जातीय छुवाछुतलाई अन्त्य त गऱ्यौँ, तर 47 सालसम्म पनि जति जातीय विभेद गरे पनि त्यहाँ दण्डको व्यवस्था थिएन। 48बाट हामीले बल्ल सुरुवात गरे हो। म 53-54 सालतिर गाउँमा पढाउन जाँदा महिलाले अंश पाउन के गर्नुपर्छ भन्दा छोरो पाउनुपर्छ भन्ने जमात थिए। अस्ति हामीले अन्तरिम संविधान नल्याएसम्म संविधानमा पैतृक सम्पत्तिको समानताको कुरा पनि हामीले उल्लेख गर्न सकेका थिएनौँ। एउटी छोरी अंश पाउनका लागि 34 वर्ष 11 महिना 29 दिन भएर नि हुन्थेन, 35 वर्ष हुनु पर्थ्यो। ती चिजहरूमा काफी परिवर्तन गरेका छन्। अहिले सिड सिआरसी जो हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा अनुमोदन गरे पछि राष्ट्र भएर गरेका छौँ, त्यसलाई बिस्तारै कार्यान्वयन मानवाधिकारका विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजमा पछि राष्ट्र भएर हस्ताक्षर गरिसकेपछि ती स्वाभाविक रूपमा हाम्रा कानुन हुन्। हाम्रा कानुन र त्यो अन्तर्राष्ट्रिय अभिसन्धि बाजिन्छ भने बाजिएको हदसम्म त्यो ग्राह्य हुन्छ भनेर भनेको छ। त्यस नाताले चिजहरू अगाडि बढेको छ। तर आज पनि माइन्डसेट कस्तो छ भने यौनिक अल्पसङ्ख्यकहरूलाई अब नागरिकता दिइहाल्यो, अब बिहा गर्ने बित्तिकै त समाज आज पनि तारणकर्ता छोरा तार्ने कुरा चाहिँ छोरा नभएसम्म तार्दैन, उहाँ कसले दिन्छ र भोलि श्राद्ध भन्नेहरूको पंक्ति जबरजस्त छ। आज पनि जबरजस्त त्यस्तो छ। त्यसलाई सिङ्गो समाज, म त भन्छु डिफेक्टिभ भ्यालु सिस्टम, हरेक तपाईँको पनि कहीँ न कहीँ बाजेले गरेको बाउले गरेको देखिरहनु भएको त्यसको असर मलाई उहाँलाई, अनि एउटा ठुलो पार्टीमा पनि ठुलो पंक्ति, त्यो जबरजस्त हुँदा जेलसम्म ठ्याक्कै हामीले खोजेको जस्तो भएको छैन। भारत जस्तो एउटा समृद्ध प्रजातान्त्रिक देशमै पनि उनीहरूले त्यसलाई चाहिँ केही प्रदेशहरूले त्यो विषयमा छलफल सुरु त गरेका छन्, सिङ्गो राष्ट्रले त्यो विषयमा निर्णय गर्न सकेका छैन। हामी अहिले छलफलमा छौँ पक्षमा। हामी त्योभन्दा अग्रगमनतर्फ, जस्तो मानवाधिकारका कतिपय कुराहरू उनीहरूभन्दा हामी अग्रपङ्क्तिमा छौँ। एबोर्सनका राइटहरू जस्तो सुरक्षित मातृत्वको विषय आज अमेरिका त्यसमा अगाडि आउन सकेका छैन, हामी त्योभन्दा अगाडि गएका पनि छौँ। अब महिला सहभागिताको कुरामा त विश्वमै हामी एउटा दुईटा देशमा महिला सहभागिता, तर महिला सहभागिता भित्र पनि कुन महिला कुन वर्गले सहभागिता पाछ, जो पछाडि परेको यौनिक अल्पसङ्ख्यक लगायतको त्यो वर्ग चाहिँ महिलाको नाममा अथवा त्यसरी उनीहरू अगाडि आउन सकेका छैनन्, तफसिलको कुरा हो। तर महिला सहभागिताको विषयमा त हामी गर्वका साथ भन्न सक्छौँ विश्वकै हामी 1-2 नम्बरमा छौँ।
हजुर हजुर माननीयज्यूकै कुरा सुनिरहँदा सरिताजीको यसै नोटमै मलाई प्रतिक्रिया पनि लिनु मन लाग्यो होइन घरिघरि तपाईँमा म प्रतिक्रियातर्फै आइरहेको छु है। अब कस्तो छ भने उहाँहरू दुवैजनाको कन्भर्सेसन सुनिरहँदा मलाई चाहिँ पर्सनल व्यक्तिगत र प्रोफेसनल लेभलमा कस्तो लाग्यो भने हामीले मानसिकतामा परिवर्तन गर्नुपर्छ भन्ने पोइन्ट उहाँहरू दुवैजनाले गरिरहनु भएको। मानसिकता परिवर्तन त्यो भनेको समाजको होस् या सरकारी नीति तहमा बस्ने व्यक्तिको कुरा गरिरहनु भएको छ होइन उहाँहरू दुवैजनाले। तर मलाई हामीलाई युवाहरू जो हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के लाग्छ भने कहिले त अब जस्तै कहिले हुन्छ त भन्ने जस्तै यो 2008 देखि होला है हामीले यो विवाहको जुन छ कन्सेप्ट यो हामीले सबै दिइसक्यो डकुमेन्टेसन यो घुमै गरिरहेछ त्यो अहिले कहाँ पुगिरहेछ भन्ने त म त अलिक कन्फ्युजनमै छु होइन किनभने मैले यस्तो कार्यक्रम उहाँहरूसँग मिलेर धेरै चलाइसकेँ। यहाँको प्रतिक्रिया मैले जान्न चाहेँ सुरुमा यसै सन्दर्भमा र त्यसपछि म तपाईँलाई थप अर्को प्रश्न राख्नेछु। मान्यज्यूको कुरालाई अलिकति म चाहिँ व्यक्त गर्न चाहन्छु उहाँकै शब्दलाई लिएर। जस्तो उहाँले भन्नुभयो विवाहको त्यो डेफिनेसन बनाउने बेलामा या त्यो समितिमा बस्दाखेरि चाहिँ यो चाहिँ अलिकति डाइजेस्ट नहोला कि भन्ने कुराहरू आउँदाखेरि त राष्ट्रपति विद्यादेवी भण्डारी एउटा महिला हुनुहुन्छ नि त, कतिपय पुरुषलाई त त्यो कुरा पनि मन नपरेको होला नि त, तर एक्जिस्ट त छ। उहाँ स्टिल अहिले पनि राष्ट्रपति हुनुहुन्छ, दोस्रो पटक फेरि हुनु भइसक्यो होइन। सो यो कुरा त एक्जिस्ट गर्छ नि त। हामीले समाज बनाउने भएपछि पहिला मानसिकता त हामीले परिवर्तन गर्नु पर्यो नि त, किनभने म एउटा व्यक्ति बनिसकेपछि अर्को व्यक्ति बनेपछि न तब समाज बन्छ। सो किनभने कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने हामी अरूलाई ब्लेम गर्छौँ क्या, तर मैले के गरेँ त भन्ने कुरा एउटा आउनु एकदमै चाहिँ आवश्यक पनि छ। र अनि अर्को कुरा चाहिँ मलाई एकदमै लागेको कुरा चाहिँ खड्किरहेको कुरा हामीले एडभोकेसी गर्दाखेरि पनि देखेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो मान्यज्यूहरू हामीले चाहिँ चुनिएको चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ नि त। हामीले त पोलिटिकल पार्टी होइन, हामीले व्यक्ति चुनेर पठाएको हो होइन। सिस्टममा बसिसकेपछि चाहिँ एउटा चाहिँ ह्युमन राइटको पर्सपेक्टिभबाट चाहिँ हाम्रो सिस्टम चलोस् भन्ने हिसाबमा हामीले त्यो एङ्गलबाट हेरेको हुन्छौँ नि त। तर चाहिँ नीति नियम बन्दाखेरि र कार्यान्वयन हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने पोलिटिकल इन्फ्लुएन्स एकदमै बढी हुन्छ होइन। सो चाहिँ ह्युमन राइटको पर्सपेक्टिभ त पछि आउँछ, त्योभन्दा अगाडि चाहिँ म कुन चाहिँ पार्टीको र कसरी चाहिँ अगाडि जाने भन्ने कुराले आउँदाखेरि चाहिँ अझ पनि कतिपय बनेका कानुनहरू चाहिँ इम्प्लिमेन्ट नै हुँदैन होइन। सो अब कस्तो छ भने पछिल्लो समयको चाहिँ निर्वाचनको चुनावकै कुरा गर्ने हो भने पनि प्रत्येक वडाबाट दलित आउनु पर्यो भनेर आयो होइन। त्यो एकदमै राम्रो महिलाको रिप्रेजेन्टेसन जुन अहिले भर्खर मान्यज्यूले भन्नुभयो नेपाल एकदमै प्रोग्रेसिभ छ त्यो एस्पेक्टबाट, तर डाइभर्सिटी खोइ त दलित महिलाभित्र पनि त समलिङ्गी महिला छन्, यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिलाहरू हुनुहुन्छ। खोइ त निर्वाचन आयोगले यो स्टेप अगाडि चालेको संविधानको धारा नम्बर चाहिँ 8 मा त बकैता लेखाएको छ समानताको कुरा, अनि खोइ त इक्वल पार्टिसिपेसनको कुरा त्यो चाहिँ निर्वाचन हुँदाखेरिको चाहिँ प्रत्येक वडाबाट चाहिँ दलित महिला आउनुपर्छ भनिसकेपछि त्यो दलित महिलाभित्रको डाइभर्सिटी अपाङ्गता भएका दलित महिला हुन सक्छन्, एकल महिला जो दलित हुन सक्छन् होइन। सो यो कुराहरू चाहिँ जुन डाइभर्सिटीको कुराहरू आउनु चाहिँ एकदमै आवश्यकता छ। अब पनि हामीले चाहिँ 80% महिला 80% पुरुष भन्ने कि त्यसभित्र भएको डाइभर्सिटीलाई ल्याउने त भन्ने कुरा ख्याल गर्नु चाहिँ एकदमै आवश्यकता छ भन्न चाहन्छु। यसैमा पनि जस्तै महिला र पुरुष भनेर कतिवटा कानुनहरूमा महिला पुरुष महिला पुरुष महिला पुरुष महिला पुरुष मात्रै भनिने गरिएको छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर थपिँदा के हुन्छ र? हो ठिक छ, किनभने महिला र पुरुष नभनिकन व्यक्तिको कुरा गरिदिउँ न होइन। सबै व्यक्ति भनिसकेपछि महिला पनि आयो, पुरुष पनि आयो, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि आयो, तर कोही त फेरि जेन्डर नन कन्फर्मर पनि हुनुहुन्छ नि त। सो उहाँहरूको कुरा पनि ल्याउनु पर्यो। आज हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दाहरू उठाइरहेका छन्, भोलि अर्को ग्रुप होला म चाहिँ कुनै पनि जेन्डर भन्न चाहन्न भन्ने ग्रुपको लागि पनि त हामीले छुटाउनु पर्यो। व्यक्ति भनिदिनु भइसकेपछि त्यहाँ सबैजना अटे नि त। अब त हामीले नीति नियम बनाउँदाखेरि महिला र पुरुषको एङ्गल मात्र होइन, व्यक्तिको पर्सपेक्टिभबाट र उसको ह्युमन राइटको पर्सपेक्टिभबाट चाहिँ ल्याउने एकदमै आवश्यकता छ। अब त हामीले मानसिकता मात्र होइन प्रयोग गर्ने शब्दहरू पनि रिभाइज गर्नु चाहिँ एकदमै आवश्यकता छ। र अघि नको एउटा कुरा चाहिँ जस्तो कतिपय इन्टरनेसनल्ली हाम्रो जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको जुन एउटा मुद्दालाई लिएर चाहिँ रिसेन्टली जस्तो 2018 मा इन्डियाले चाहिँ डिक्रिमिनलाइज गर्यो नि त होमोसेक्सुअलिटीलाई, किनभने हाम्रै मुद्दालाई लिएर नजिर बनाएर गरेको हो नि त। सो अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त नेपालका कतिपय कानुनहरूलाई चाहिँ एलजिबिटिआईको चाहिँ कानुनहरू जुन बनेको छ त्यसलाई नजिर बनेर पनि त बनेका छन् नि त। सो यो कुरा पनि हामीले हेर्नु चाहिँ एकदमै आवश्यक पनि छ। हजुर माननीयज्यूलाई मैले यसैको थप प्रतिक्रिया जनाउन म जाहेर गर्न चाहन्छु कि जुन महिला र पुरुषको साथै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर राख्दा के फरक पर्छ या राख्न सकिन्छ सकिँदैन, त्यो पनि फेरि उहाँहरूलाई नपच्ने हो कि के हो सर? अब यसमा कुनै आपत्ति छैन। मेरो व्यक्तिगत लेभलबाट कुरा गर्दा मैले निरन्तर रूपमा यो विषयमा वकालत गरेकै छु। संविधान लेख्दा म कोर टिममा नै
मस्यौदाको टिममा नै थियौँ र हामी जस्ता केही हुनाकै कारणले वास्तवमा संविधानमा यो विषय सम्बोधन हुन सक्यो र आज हामीले अलिकति गर्व गर्ने ठाउँ बनेको छ। यौनिक अल्पसङ्ख्यकहरूले पनि मेरो देशमा मेरो पहिचान संविधानले चाहिँ दिया छ, अब हामी बन्ने कानुनहरूमा राख्न सकिन्छ भन्ने बनायौँ। तर मैले अघि नै निवेदन गरेँ, मेरा मात्रै प्रयत्नबाट सामाजिक जो चाहिँ मान्यताहरू छन् त्यसको प्रभाव अन्त्य गर्न सकिन्छ भन्ने होइन। तर हामी र यो इस्युलाई बुझ्ने, यो इस्युलाई पनि अब त हेर्दाखेरि हरेक इस्यु मानवाधिकारका दृष्टिकोणले हेर्नु पर्यो। एउटा व्यक्तिको अधिकार पनि मलाई भोट हाल्दा उसले अरू केही कुरा भोट हाले हुन्न, मेरो अभिभावक बन, मेरो संरक्षण गर भनेर मलाई एउटा जनताले भोट हाल्ने हो, त्यसको रक्षा गर्ने, उसँग भएको सार्वभौम अधिकार मलाई मतका माध्यमबाट प्रयोग गर्ने हो। म त्यसका बारेमा सचेत हुने र उसको अधिकारलाई सम्मान गर्ने वातावरण बनाउनको निमित्त प्रयत्नरत हुन्छौँ मालविकीजी। अब हामी एउटा अभियान अझ थाकेर हुन्न। अब हामीले 8-10 वर्ष यो अभियान चलाउँदा यो तहसम्म हामी पुगेका छौँ। अझ यहाँहरूले खोजेको इस्यु कुनै मानेमा पनि त्यसले राष्ट्रलाई घाटा पनि पुग्दैन, अन्य नागरिकलाई त्यसबाट कतै त्यो गरे बापत हाम्रो अरू नागरिकले पाएको अधिकार खोसिने पनि होइन। अर्को त्यो तहको नागरिक जो अपहेलित भएर आज बहिनीले जस्तो जो समस्या मैले भोगेँ त्यो अनुभूत गर्नु पर्यो भने आज चस्मदित गवाहको रूपमा आएर उहाँ बोलिरहनु भएको छ, त्यसको अन्त्य गर्ने कुरामा चाहिँ अझ 5-10 वर्ष म त भन्छु यो जुन त्रुटिपूर्ण सामाजिक मान्यता हाम्रो पुस्ता पछि अर्को पुस्ताले चाहिँ बेहोर्न नपर्ने गरी लडाइँ गरौँ। त्यो लडाइँमा तपाईँहरूको साथमा हामी छौँ। अर्को पुस्तासम्म नि नजाउँ, अर्को पुस्ताले नपरोस्, हाम्रै पुस्तामा यो समस्या समाधान गरौँ। मेरो पनि हाम्रो जेनेरेसनले यो समाप्त गरौँ भन्ने कुरामा छिटै नै हेर्न पाउँ धेरैजनाको बिहा खान नै बाँकी छ। त्यो प्रयत्न हुन्छ। मैले स्वस्तिका बहिनीतर्फ जान चाहेँ। जस्तै यही अब हामीले कन्भर्सेसन गरिरहेका छौँ, कतिपय प्रतिशत समाज या व्यक्ति विशेषहरूलाई यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेको के हो थाहा छैन, नथाहा होला। त्यो अब हामीले म चाहिँ के भन्छु भने 2020सम्म आइपुग्दा अहिले टिकटक त तपाईँको गाउँ इभन दुर्गम क्षेत्रमा मान्छेले टिकटक चलाउन थालिसकेका छन्। हामीले टिकटक भिडियो नै हेऱ्यौँ भने कतिजनाको हातमा इन्फर्मेसन यति सजिलो भइसक्यो, डेटा नेटवर्क कति ठाउँमा पुगिसके। त्यसै सन्दर्भमा आज जसले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, कस्तो नजरियाले यहाँहरूलाई हेरिदियोस्, तपाईँहरूलाई कुन तरिकाले प्रस्तुत भइदियोस् भन्ने यहाँलाई व्यक्तिगत हिसाबले कस्तो लाग्छ भनिदिनुहोस्, सबैजनाले सुन्ने गरी आज भनिदिनुहोस्। थ्याङ्क यू फर क्वेसन। तर म यसमा पनि यति अगाडि चाहिँ नि यहाँ माननीय ज्यूको राख्न चाहन्छु। जसरी उहाँले भन्नुभयो समाज परिवर्तनशील छ होला, कुनै समयमा अहिले जसरी म खुलेर आउन सकेको छु त्यो टाइममा चाहिँ नि लक्ष्मी दाइले एकदमै स्ट्रगल गर्नुभयो र आज आएर मैले आफ्नो आइडेन्टिफाई गरेर यसरी खुल्न सकिरहेको छु। परिवर्तनशील समाज छ तर आफ्नो ठाउँमा छ। अनि जसरी हजुरले जुन गरिबीको कुरा जोड्नुभयो, गरिबी भनेको व्यक्तिले आफूले जबसम्म म गरिबी छु भनेर भन्दैन तबसम्म उसलाई गरिबी भन्न मिल्दैन। व्यक्तिहरू यस्तो पनि छन् जुन रोडमा सुतेर पनि उनीहरूले आफूलाई गरिबी ठान्दैनन्, एउटा रोटी आधा खाएर पनि उनीहरूले आफूलाई गरिबी ठान्दैनन्। त्यस कारणले गर्दाखेरि व्यक्तिको सोचले गर्दाखेरि व्यक्तिलाई गरिबी बनाउने हो कि व्यक्तिहरूले हेर्ने नजरले गर्दाखेरि व्यक्तिलाई गरिबी बनाउने हो। तर जुन व्यक्तिले दिनरात स्ट्रगल गरेर पनि आफूले सुख चैन पाएको छैन तर पनि उसले आफूलाई म चाहिँ सुखमा छु है, म चाहिँ आनन्द छु है भन्छ नि, त्यसलाई गरिबी भनिँदैन। जुन हजुरले क्वेसन गर्नुभयो, थ्याङ्क यू फर क्वेसन, एकदमै राम्रो यो क्वेसन। म चाहिँ नि समग्र जतिले पनि आज यो लाइभ हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै अप्राकृतिक होइन, हामी पनि एउटा मानव नै हो। जसरी बाइबलमा 7औं दिनमा परमेश्वरले सृष्टि गर्यो, जुन व्यक्तिहरू बनायो भन्नुभएको छ होइन, हरेक ससानो कुराहरू उहाँले नै सृष्टि गर्नुभएको छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि अप्राकृतिक होइनौँ, हामी पनि प्राकृतिक नै हौँ। यहाँहरूको जुन सोच छ, जुन कालो तितो शब्दहरू छ, त्यो शब्दलाई चाहिँ पानी सरह बगाइदिएर हामीलाई पनि एउटा मानवताको नजरले हेर्नुहोस्, किनकि हामी पनि एउटा मानव नै हो, मानव सरह जिउनु हाम्रो पनि अधिकार छ। समग्र रूपमा एलजिबिटिआई पिपलहरूले पनि एउटा ह्युमन राइट्स अधिकार पाउनु योग्य छौँ। किनकि जसरी एउटा मैले भन्छु कि हामीले कुनै छुट्टै समाज खोजेको होइन, छुट्टै नीति र नियम खोजेको होइन। जुन नीति नियममा वुमेन्सहरूको अधिकारहरूलाई जोडिएको छ, जुन महिलाहरूलाई दिनुपर्ने हक अधिकारहरू छ, त्यही अधिकार हामी
वुमेन्सहरूलाई दिनुहोस्। हामीले कुनै छुट्टै समाज बनाउन खोजेको पनि होइन, छुट्टै संसार बनाउन पनि खोजेको होइन। जुन संविधानका धाराहरूमा आदिको विकासका गोलहरूमा लेखेका कुराहरू छन् ती कुराहरू हाम्रो समुदायको व्यक्तिहरूलाई लागू हुनु पर्यो, व्यवहारमा परिवर्तन आउनु पर्यो भनेर म भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ नि जसरी यो हाम्रो मितिनी नेपाल आयोजकले जुन यो टिभी सृष्टि होइन हेर्ने दृष्टि बदलौँ भनेको छ नि, त्यसै गरी व्यक्तिले आफूमा भएको त्यो दृष्टिलाई बदल्नु किनकि सृष्टि भनेको त कसैमा पनि पोसिबल छैन। जुन कुरालाई इम्पोसिबललाई आइएम पोसिबल बनाइयो नि, त्यसै गरी तपाईँहरूले पनि हामी जस्तो एलबिटी वुमेन्सहरू लगायत समग्र वुमेन्सहरूलाई इक्वलको ठाउँमा राखेर हेर्नुहोस् किनकि हामी अप्राकृतिक होइनौँ, हामी प्राकृतिक नै हौँ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद छ। यसै सन्दर्भमा पक्कै पनि स्वस्तिकाले बहिनीले भन्नुभएका कुराहरू र जुन हाम्रो मिति नेपालको कार्यक्रम पनि छ सृष्टि होइन दृष्टि बदलौँ भन्ने सोच, त्यो सोच हामी आफैले नै बदल्नु पर्ने हुन्छ। कतिजना अभिभावकहरू पनि हुनुहुन्छ होइन, सानैदेखि आफ्नो बच्चाहरूको यौनजन्य कुराहरूमा ध्यान दिनु पर्यो, उहाँहरूको हावभावमा ध्यान दिनु पर्यो, उहाँहरूलाई सानैदेखि एउटा, नत्र भए हामीले मेन्टल रिपरकसन्सको पनि कुराहरू सम्भावनाहरू हामीले देखेका छौँ। स्पेसली कोभिड-19 को कारणले गर्दाखेरि मानसिक तनाव मानसिक यातना भएको हामीले धेरै देखेका छौँ। इनफ्याक्ट हामीले मैले लास्ट कार्यक्रम गर्दाखेरि 12देखि 14जना हाम्रा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकबाटै 12देखि 14जनाले यो वर्ष आत्महत्या गर्नुभएको थियो यही मानसिक तनावले गर्दा। किन धेरैजना चाहिँ लकडाउनको कारणले गर्दाखेरि काम नभएर कतिजना आफ्नै घर फर्केर जानु पर्यो, आफ्नो घर परिवारसँग बस्नु पर्यो। त्यहाँ बस्दाखेरि घर परिवारकै व्यक्तिहरूको तर्फबाट तनाव भएर उहाँहरूले हाम्रो तथ्याङ्कले चाहिँ यो जनाउँछ। त्यही भएर हामी यो सिरियस इस्यु नै हो, हामी यसलाई सिरियसली लिनुपर्छ। म माननीय रामकुमारी ज्यूका जान चाहेँ। अब हजुर सङ्घीय संसदको अर्थ समितिमा पनि हुनुहुन्छ होइन, अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोग आदि निकायहरूलाई कार्यक्रमहरू बनाउँदा महिला पिछडिएको वर्ग यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका लागि हुने गरी तपाईँले कुनै एउटा कार्यान्वयन त्यस्तो गर्ने या कार्यक्रम बनाउने निर्देशन त्यस्तो कुनै दिनुभएको छ कि छैन, र यो समितिले निर्देशन दिने तर सम्बन्धित निकायले वास्ता नगर्ने हो कि के हो, कतै चुकिरहेका छौँ कि हामी? धन्यवाद धन्यवाद। यस्तो त यो सरकारको काम अनि सरकारको नीति कार्यक्रमको ओभरसाइड एजेन्सी पार्लिमेन्टका समितिहरू भएर पक्कै पनि यसमा जस्तो हाम्रा केही गाइडलाइन्सहरू छन्। योजना आयोगले 5 वर्षको लागि 2 वर्षको लागि अनि फेरि हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलका हामीले कहिले 24सम्म के गर्ने, 22सम्म के गर्ने, 30मा के गर्ने भन्ने लङ टर्म सर्ट टर्म हाम्रा केही गोलहरू छन्, इन्टरनेसनल कमिटमेन्टहरू छन्। त्यो कारणले त्योसँग रिलेटेड भएरै प्रोग्रामहरू आइरहेको हुन्छ। तर ती प्रोग्रामहरूलाई कार्यान्वयन गर्ने गरी चाहिँ कसरी आउँछ र त्यसलाई कसरी लक्षित ग्रुपमा पुग्छ भन्ने कुरा चाहिँ हाम्रा केही मेकानिजमको समस्याहरू, तत्परताको कुरा अनि त्यस्ता केही समस्याहरू छन्। नत्र प्रायःजसो अब हामी बजेटको किताब यही पछिल्ला 5 वर्षकै ल्याएर 3 वर्षकै ल्याएर छलफल गऱ्यौँ भने पनि यसमा प्रशस्त रिफ्लेक्ट भएको हुन्छ। प्री बजेट छलफलमा यस्ता विषयहरू उठिरहेका हुन्छन् र प्री बजेटमा खास गरी यो स्टेक होल्डरलाई सबै क्षेत्रको बोलाएर छलफल गरिने, त्यहाँबाट आएका कुराहरूलाई समेटेर अनि दिने प्रतिवेदन सुझावको रूपमा मात्रै होइन निर्देशनको हिसाबले पनि दिने भएर यस्ता कुराहरू भइ नै रहेका हुन्छन्। अब यी कुरा पर्याप्त छन् भन्ने हाम्रो दाबी होइन, किनभने माननीय कृष्णभक्त पोखरेलज्यू या म या हामी कसैको पनि हामीसँग विद्यमान भएका व्यवस्थाहरू पर्याप्त छन् हाम्रो दाबी होइन। तर व्यवस्थाहरू पर्याप्त छैनन्, तर यी भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनको लागि फेरि पनि दबाव र लबी चाहिँ जरुरी नै हुन्छ। त्यो कुरा चाहिँ जरुरी हुन्छ। र अर्को कुरा प्रतिनिधित्वको कुरा अथवा सहभागिताको कुराको लागि हामीले डाइभर्सिटीको गफ गर्दै गर्दाखेरि के लाग्छ मलाई भने मैले यसमा अलिकति फरक धारणा के राख्छु भने हामीले समाजको हर डाइभर्सिटीलाई यो रिजर्भेसन या अर्को कुनै माध्यमबाट राज्यको विभिन्न अङ्गमा पुर्याउन सक्छौँ, अथवा त्यस्ता डाइभर्सिटीहरू पनि विचारधारात्मक हुन्छन् भने ती विचारहरूद्वारा नै तिनीहरूलाई त्यो गोलबन्द हुन सकिन्छ भन्ने कुरा चाहिँ अर्को एउटा डिबेट चलाउनुपर्छ। जस्तो उदाहरणको लागि म महिलाको प्रतिनिधित्व गर्छु कि गर्दिनँ भन्दा म लेस्बियन महिलाको प्रतिनिधित्व गरिनँ नि त, अनि फेरि म महिला भइरहँदाखेरि चाहिँ मैले एउटा सम्भ्रान्त वर्गको महिलाको प्रतिनिधित्व गरिनँ नि त, अनि म महिलाले प्रतिनिधित्व गर्दै गर्दाखेरि फेरि एकदमै गिटी कुट्ने महिलाहरूको पनि त प्रतिनिधित्व गरिनँ नि त। म जस्तै यङ अथवा यङ पनि नभनौँ एडल्ट अनि त्यस पछाडि मिडल क्लासको यस्तै पढे लेखा महिलाहरूको मात्रै प्रतिनिधित्व गरेँ। त्यसो हुँदाखेरि यस्तो खालको डाइभर्सिटीभित्र जाँदाखेरि हामीले यस्तो प्रतिनिधित्वको सुनिश्चितता गर्न सकिँदैन। त्यसो भएर हामीले
यो विचार एलजिबिटिआईको कम्युनिटीका बारेमा धारणा राख्ने, यसको सकारात्मक लबी गर्ने र यससँग विचार मिल्ने हो, यी मान्छेहरू नै हाम्रा प्रतिनिधि हुन् भन्नका लागि हाम्रा कुराहरू चाहिँ समुदायमा, दलमा, विभिन्न ठाउँमा पुग्नुपर्छ र विचारधारात्मक हिसाबले नै मेरो प्रतिनिधि हो भनेर फिल गर्नुपर्छ। जस्तो आज हामी दुईजनालाई यसो हिसाब यो लाइभ नेसनल टेलिभिजनमा आइरहेको प्रोग्राममा एक हिसाबले भन्ने हो भने हामी एउटै पार्टीमा बिलोङ्स गर्छौँ, तर हामी एउटै पार्टीमा भइरहँदाखेरि पनि किन यहाँहरूले बोलाउनु भयो त, मितेनी नेपालले हामीलाई किन बोलायो भन्दा उहाँहरूलाई तपाईँहरूलाई लाग्यो कि आयोजकलाई लाग्यो कि हाम्रा मुद्दासँग यिनीहरू नजिक छन्, त्यस कारणले तपाईँहरूको मुद्दाको प्रतित्व हामी गर्छौँ भनेर बोलाएको नि हो। यसरी विचारको हिसाबले पनि आफ्नो लिगेसी र आफ्नो प्रतिनिधि को हो भन्ने कुरातर्फ गयौँ भने हामीले त्यहाँ आफ्ना मुद्दाहरूलाई सजिलै पुर्याउन सक्छौँ। त्यसो भएर हामीले ठ्याक्कै त्यो म फेरि के कुरामा अलिक विश्वास गर्दिनँ भन्दा कुनै पनि वस्तुको अथवा व्यक्तिको अथवा आइडेन्टिटीको फिजिकल उपस्थिति भएर पनि त्यसले खास म्यान्डेटरी काम अथवा गर्नुपर्ने काम गर्दैन भने त्यसको खासै अर्थ रहँदैन। जस्तो अघि कृष्ण दाइले भन् जस्तै हामी महिलाको सहभागिताको यति धेरै गफ गरिरहेछौँ, तर म राष्ट्रपति या सभामुख या न्यायपालिकाको प्रधान न्यायाधीश महिला भए भनेर गफ चाहिँ चुटिरहेछौँ हामी, तर यसले तात्विक केही पनि फरक पारेको छैन। त्यसकारण म यस्तो फिजिकल व्यक्तिको प्रतिनिधित्वले केही पनि हुँदैन भन्ने कुरामा म धेरै राम्रोसँग विश्वस्त छु। त्यसकारण कति मान्छे कति कति मान्छेलाई हामीले फुली पर्दी लायौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदै होइन, ती मान्छेले हाम्रा मुद्दाको रिफ्लेक्ट गर्छन् कि गर्दैनन्, हाम्रा मुद्दा बोक्छन् कि बोक्दैनन्, हामीसँग नजिक छन् कि छैनन्, हाम्रो भावनासँग तिनी एट्याच छन् कि छैनन् भन्ने कुरा धेरै ठुलो कुरा हो। त्यसकारण मैले फिजिकल उपस्थिति पनि हो मानौँ, तर त्यो नै अन्तिम हो र त्यसैलाई नै एकदमै अन्तिम लक्ष्यको रूपमा लिनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ विश्वास गर्छु। फिजिकल उपस्थितिकै कुरा गर्नुभयो माननीयज्यूले, सरिताजीलाई मैले सोध्न चाहेँ किनभनेदेखि मलाई जहाँसम्म याद छ होइन, पछिल्लो समयमा सुनिलबाबु पन्त सर संसदको रूपमा पुग्नु भएको थियो, त्यो बेलामा पनि कतिवटा कुराहरू कार्यान्वयनमा आए, उहाँहरूले संस्था पनि खोल्नुभयो, संस्थाका कम्युनिटीका कति कुराहरू ल्याउनु भयो, कानुन पनि बने, धेरै चेन्जेस आयो साउथ एसियामा, वी वर द फर्स्ट वान्स टु होइन मेक अ लट अफ चेन्जेस। तर विगतको अहिलेको यो जुन सरकार परिवर्तनमा हामीले देख्यौँ भने हाम्रो प्रतिनिधि कोही पनि छैनन्, एकजनाले पनि पार्टीको टिकट पाउनु भएन, कोही पनि इलेक्सनमा लड्न पाउनु भएन, सबैभन्दा चुकेको चाहिँ हामी त्यहाँ छौँ। अब यसको अगेन यसको भित्री धेरै कहानीहरू होलान् होइन, त्यो जुन अब हामीले भन्न मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि के भने जबसम्म हाम्रो आफ्नै प्रतिनिधि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकबाट संसदमा जानुहुन्न, हाम्रो लागि उहाँहरूले बोल्छ, जस्तै माननीय दुवैजनाले बोलिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रै समुदायबाट कोही नजाउन्जेलसम्म पनि हामीलाई अहिले समस्या आएको हो कि त्यही भएर त्यो धेरै घुमिरहेको हो कि भन्ने जस्तो मलाई लाग्छ है। अब यहाँको आफ्नो विचार राखिदिनु होला। हो पक्कै पनि छ, किन भन्दाखेरि स्थानीय चुनाव र हाम्रो जुन चाहिँ प्रोभिन्स लेभलको चुनाव भयो नि त्यो टाइममा के भयो भन्दाखेरि प्रत्येक नगरपालिकाबाट एउटा महिला एउटा पुरुष भन्यो के, जहाँ पनि महिला र पुरुष मात्र आयो के, आफ्नो यौनिकता खुलाएर जो अगाडि आउनु भएको छ नि उहाँहरूले त्यो स्पेसै दिएन क्या। अब कसरी लड्ने त, म यो समुदायलाई प्रतिनिधित्व गर्छु तर यौनिकता लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि यो पटकको चुनावमा हामीले समावेश गराएको छौँ है भनेर कोटा प्रणाली त छ नि त हाम्रो, त्यो त दिन सकिन्थ्यो नि, तर दिएन, कुनै पनि ठाउँमा दिएन क्या। एउटा चाहिँ कस्तो नि अधिकार दिए लिऊ है भनेर झ्यालढोका बन्द गरिदिइसकेपछि त्यो अधिकार कसरी लिने, नामको मात्र अधिकार छ होइन एउटा। र जबसम्म जुन पार्टिसिपेसनकै कुरा गर्ने हो भने जुन हामीले एउटा चाहिँ इक्जाम्पल कसरी पनि दिन चाहन्छु भन्दाखेरि एउटा दलित महिलाले भोग्ने विभेद र एउटा मुस्लिम महिलाले भोग्ने विभेद र एउटा चाहिँ जनजाति महिलाले भोग्ने विभेद त फरक छ नि त। त्यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिले भोग्ने विभेद पनि फरक छ। म चाहिँ आजसम्म मेरो बारेमा मैले कसैले भनिनँ, अब मैले भन्ने बित्तिकै म न कि चाहिँ घर बाहिर हुन्छु कि भनेदेखि म रोडमा आउनुपर्ने हुन्छ, किन भन्दा मेरो परिवारले स्वीकार्दैन। सो एउटा समस्या त्यहाँ पनि छ होइन। सो अब यही लडाइँमा म मेरो यौनिकतालाई खुलाएर म कसरी जिउने के गर्ने भनेर त्यो लडाइँ आफ्नो ठाउँमा छ, अर्को राज्यसँग लडिरहेको लडाइँ पनि छ, तर राज्यले त हाम्रा मुद्दाहरूलाई समावेश मात्र गरेको छ एउटा टोकनिजमको हिसाबमा। किन भन्दाखेरि आउँछ होइन यिनीहरूको चाहिँ यो मुद्दा यो शब्द हाल्दैन भने यिनीहरूले कराउँछन् है भन्ने हिसाबमा मात्र राखिएको छ होइन। त्यसले गर्दाखेरि किनभने प्रतिनिधि त हुनु पर्यो नि त, खोइ त चाहिँ महिला आयोग कति भयो त खाली बोको, महिला आयोगमा पनि एउटा महिला रहने छ है भनेर त्यो महिलाभित्र चाहिँ डाइभर्सिटी भएको महिला आउनुपर्ने छ है भन्ने कुरा आउँदैन। आयोग जुन समावेशी आयोगको कुरा गर्ने हो भने समावेशी आयोगमा पनि मान्य हुनु न, त्यसमा त एटलिस्ट समावेश गर्न सकिन्थ्यो नि त हाम्रो समुदायका। किनभने यहाँ त कस्तो हुन्छ भने महिला र पुरुषभित्र को जाने भन्दाखेरि त्यो महिलाभित्र पनि स्रोत साधन
सम्पन्न भएको महिला मात्र जाने भयो। जस्तो हाम्रो समुदायको व्यक्तिहरू पनि त कति क्वालिफाइड हुनुहुन्छ नि त होइन। यहाँ चाहिँ त्यो क्वालिफिकेसनको आधारमा हुँदैन क्या, व्यक्तिको पहुँच कति छ भन्ने हिसाबमा मात्र यसरी लगिन्छ। जबसम्म चाहिँ यो चाहिँ इक्वल पार्टिसिपेसनको कुरा गर्दाखेरि स्पेल आउट हुँदैन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि राज्यका नीति तथा नियमका त्यो तहहरूमा राख्नुपर्छ भनेर जबसम्म स्पेल आउट हुँदैन तबसम्म हाम्रो प्रतिनिधित्व चाहिँ हुँदैन क्या। जहाँ पनि महिला र पुरुष आउँछ, महिलाभित्रको डाइभर्सिटी ल्याउनु पर्यो, पुरुषभित्रको डाइभर्सिटी ल्याउनु पर्यो। जस्तो हाम्रो समुदायमा पनि पुरुष हुनुहुन्छ नि त, समलिङ्गी पुरुष हुनुहुन्छ, ट्रान्सजेन्डर म्यान हुनुहुन्छ। उहाँले म्यान भन्ने बित्तिकै कहाँ पायो त? पैतृक सम्पत्तिमा चाहिँ हक दाबी गर्न पाउनुहुन्न, उहाँलाई चाहिँ निष्कासन गरिन्छ होइन। मेरो पार्टनर घरमा लगिसकेपछि उहाँलाई गर्ने विभेद छुट्टै किसिमको हुन्छ। पुरुष भइसकेपछि कहाँ त्यो अपर्च्युनिटी पाउनु भएको छ त? स्पेल आउट हुनु पर्यो राज्यको नीति तथा नियममा, त्यो तहहरूमा चाहिँ यो समुदायलाई पनि राख्नुपर्छ है भनेर चाहिँ। पक्कै पनि। र मैले अब कृष्ण भक्तज्यूलाई प्रश्न सोध्न चाहे, यो महिला भएकै कारणले गर्दा धेरैजना हिंसाको शिकार भइरहेको बारेमा हामी अवगतै छौँ। हिंसामा परेकाहरूले समयमै न्याय नपाउँदा यो देशमा न्याय नपाइने रहेछ भन्ने पनि धेरैजनाको मानसिकता छ, जसको बारेमा यहाँ पनि अवगतै हुनुहुन्छ। सोसियल मिडियामा त धेरैजना हावी पनि हुन्छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटनाले यस्तै देखाएको पनि छ र हामीलाई अहिलेसम्म पनि जस्टिस फर निर्मला #जस्टिस फर निर्मला पन्त भनेर हामीले अझै पनि देख्ने गर्छौँ। यस्ता प्रकरणहरूमा हाम्रो देशको कानुन कहाँ चुकिरहेको छ? निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरणमा राज्यले जसरी दोषी पहिचान गर्न नसक्दा आज हामी सिङ्गो राष्ट्रको शिर निहुरेकै छ, म त्यसमा सहमति छु। तर राज्यले प्रयत्न नगरेको चाहिँ भन्न मिल्दैन। काफी प्रयत्नहरू गर्यो, सेन्ट्रल लेभलबाट पनि अनुसन्धानको लागि पठायो, प्रदेश सबै तहबाट अनुसन्धान भयो, तर ठ्याक्कै परिणाम आउन सकेको छैन। एकाध केसहरू विश्वभरि नै हेर्दाखेरि त्यस्तो देखिन्छ। तर आम रूपमा अहिले पछिल्लो समय हामीले कानुनहरू संशोधन गरेर, जस्तो कि बलात्कार जस्ता केसहरूमा नि मिलापत्र गराउने, अब मुद्दा अभियोजन भइसकेपछि पीडितलाई पैसा दिएर लगेर चाहिँ अदालतमा चाहिँ अन्यथा बयान गर्न लगाउने, यी तमाम चिजहरू कहाँ सुधार गर्नुपर्छ त्यो सुधार गर्ने काम हामी अहिले गरिरहेछौँ। जस्तो एसिड पीडितहरूको विद्यमान जो कानुन थियो अत्यन्तै कमजोर अवस्था थियो। कानुन न्याय मानवाधिकार समितिले नै तत्काल यो कानुन संशोधन गर भन्यो। राज्यले अध्यादेशै ल्याएर 15 वर्षसम्म कैद सजाय हुन सक्ने र एसिड किनबेच सम्बन्धमा एउटा नियमन गर्न छुट्टै निर्देशिका जारी पनि गर्यो। त्यसकारण हामीले केही प्रयत्नहरू गरेका छौँ। तर कस्तो भने आज पनि महिलाहरूप्रति हेर्ने सामाजिक दृष्टिकोणकै कारणले केही फरक पर्दैन, वस्तु हो भन्ने बुझाइकै कारणले यी घटना घटित भइरहेका छन्। हिजोसम्म त कस्तो थियो भने अनुसन्धान कहाँ एउटा बेचिएर लको चेली लिएर गयो भने उल्टै प्रहरीले जिस्काएर पठाउने सम्मको परिस्थिति थियो। तर आज प्रहरीमा पनि राम्रो मानवाधिकारका तालिमहरू लिएको, महिला सेलहरू बनेको, ती महिला सेलमा चाहिँ महिलाहरूप्रति संवेदनशील भएर अनुसन्धान सुरुवात गरिएका चिजहरू अगाडि बढेका छन्। तर एकाध जो निर्मला पन्त लगायतका घटनाले हामी अत्यन्तै प्रताडित छौँ। तर आम रूपमा पछिल्लो समय रेपका धेरै घटनामा हामीले दोषी करार गर्न सकेका छौँ र हामीले रेप सम्बन्धी कानुनहरू चाहिँ काफी संशोधन गरेर अहिले पीडितको पक्षमा छ र पीडितको अधिकार सम्बन्धी कानुन पनि विश्वमै हामी पहिलो पटक मानवाधिकारको दृष्टिकोणले पीडितको अधिकार सम्बन्धी ऐन नै त कहीँ पनि रहेनछ, साउथ एसियामै कहीँ पनि रहन्छ, हामीले त्यो पनि कानुन बनाएका छौँ। पीडितहरूलाई प्रत्येक मुद्दाको अवस्थाका बारेमा जानकारी गराउनु पर्ने, पीडितको संरक्षणका कुरा, पीडितलाई अन्तरिम राहत र क्षतिपूर्तिका कुरा र राज्यमा पीडित राहत कोष भन्ने नै खडा गरेर पीडकबाट राहत चाहिँ दिलाउन नसकेको अवस्थामा राज्यले नै दिनुपर्ने, यी तमाम प्रबन्धहरू गरिएको छ। तर पनि आज पनि हामीलाई डरलाग्दो ढङ्गबाट हिंसाका जो तथ्याङ्कहरू छन् यी तथ्याङ्कहरूले एउटा पीडा दिएको छ। अब यो महाअभियानै यो 16 दिन अहिले आज जुन चल्या छ 16 दिन होइन कि वर्षभरि नै यस प्रकारका अभियान जारी राख्नुपर्छ र जसले पीडा गर्छ ती पीडकहरूलाई कानुनको दायरामा ल्याएर दण्ड गर्ने, सामाजिक बहिष्कार गर्ने, त्यो चिजलाई चाहिँ महाअभियानकै रूपमा सञ्चालन गर्नुपर्छ। मलाई अब यो हाम्रो प्रश्नमा राखिएको छैन, तर पनि एउटा प्रश्न सोध्न मन लाग्यो। मैले यही 16 दिने लैङ्गिक हिंसाकै विभिन्न अनलाइन कार्यक्रमहरू पनि चलाएँ माननीयज्यू। त्यसमा विशेष गरी यो रेपकै कुराहरू गर्दाखेरि, बलात्कारको कुरा गर्दाखेरि जनमानसको कमेन्ट्स सेक्सन हामीले हेऱ्यो भने मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने जस्ता कमेन्टहरू धेरै आएका थिए। अनि हामीले जति पनि बलात्कारका न्युजहरू आउँछौँ त्यसमा तपाईँले कमेन्ट सबै सोसियल मिडियामा हेर्नुभयो भने त्यहाँ पनि मृत्युदण्ड दिनुपर्छ भनेर भनिएको छ।
र मृत्युदण्डकै हिसाबमा अब यहाँले अब हाम्रो पब्लिक डायस्पोरामा धेरैजनाले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। मृत्युदण्डको हिसाबमा नेपालको सन्दर्भमा यो कानुन लागू किन गर्न सकिँदैन र यो कानुन लागू गरियो भने के हुन्छ भन्ने बारेमा अलिकति प्रश्नाइदिनुहोस् न। धन्यवाद। पहिलो कुरा त हामीले नेपालको संविधानमा कसैलाई पनि मृत्युदण्ड दिँदैनौँ। राज्यले कुनै नागरिक जन्म पनि दिन सक्दैन भने राज्य स्वयंले कुनै नागरिकलाई मार्दैन भन्ने एउटा प्रिन्सिपल यो मानवाधिकारको दृष्टिकोणले हाइली दृष्टिकोण हो, उच्च स्तरको सोच हो। नम्बर 1। नम्बर 2, हामी मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिको पनि पक्षराष्ट्र भएर हस्ताक्षर गरिसकेका छौँ, अन्तर्राष्ट्रिय कमिटमेन्ट गरेका छौँ। हाम्रो देशमा हामी नागरिकलाई मृत्युदण्ड दिँदैनौँ, त्यसकारण पनि सकिन्न। तर हामीले क्रिमिनल कोड निर्माण गर्दा गम्भीर प्रकारका अपराध 6 प्रकारका अपराध अहिले मैले भने कि बलात्कार गरेर हत्या गर्ने जस्ता अपराधहरूलाई आजीवन कारावास अर्थात् मृत्युदण्ड जस्तै उनले जेलमा नै मर्नुपर्ने। जो एउटा पीडित नानी अस्ति भर्खर हामीले सुन्यौँ सर्लाहीको मोरङमा चाहिँ अदालतबाट धरोटीमा छुटेको त्यही अपराधीले आएर 12-14 वर्षको एउटा नानीलाई फेरि बलात्कार गर्यो। यो परिस्थिति निर्माण हुन नसकोस् र आजीवन कारावासमै उनले मर्नुपर्ने परिस्थिति सिर्जना होस् भनेर चाहिँ हामीले कानुन तर्जुमा गरिसक्यौँ। त्यसले जो जनताले उठाएका सवालहरूलाई करिब करिब सम्बोधन गर्छ भन्ने आशा गर्न सकिन्छ। हामीले अब पिडोफाइलको पनि कुरा गरौँ सर, होइन? उमेर नपुगेका बालिकाहरूलाई यौन शोषण गरिने त्यस्ता दुर्व्यवहार भएका व्यक्तिहरू जेलबाट छुटिसकेपछि पनि उहाँहरू सरल तरिकाले आफ्नो जीवन बिताउनुहुन्छ। अन्तर्राष्ट्रिय तहमा हेऱ्यौँ भने हामीले आई थिङ्क एउटा मोनिटरिङ सिस्टम जस्तो हुन्छ जहाँ चाहिँ त्यो सोसाइटीको अनलाइन डायस्पोरामा उहाँहरूले मोनिटर गर्नुहुन्छ र आफ्नो वरिपरि कुनै पिडोफाइल छ भने त्यो एउटा रेड डट जस्तो देखिन्छ कि। सो त्यो रेड डटले चाहिँ जनाउँछ कि मेरो छिमेकी एउटा पिडोफाइल हो कि होइन, त्यसले चाहिँ बाल यौन शोषण गरेको छ कि छैन भनेर देखाउँछ। हामीले नेपालको सन्दर्भमा त्यस्तो के कानुन नियमहरू या त्यसको सोशल रिपरकसन्स या भनौँ लङ टर्म रिपरकसन्स हामीले के राख्न सक्छौँ? त्यो चाहिँ छैन। अब हामीले बाल यौनजन्य हिंसा, कार्यस्थलमा हुने यौनजन्य हिंसाका लागि अलग अलग कानुनहरू हामीले बनाएका छौँ। तर पीडकहरू जब अदालतबाट छुटेर जान्छन् उनीहरूको मोनिटरिङ गर्ने मेकानिजम छैन। यहाँसम्म कि पीडितलाई आफ्नो मुद्दाको फैसला के भयो भन्नेसम्म पनि जानकारी दिने अवस्था नभएको अवस्थामा अहिले कम्तीमा पीडितहरूको हक सम्बन्धी कानुन बनायौँ। तर पीडकहरूको त्यसरी मोनिटरिङ मेकानिजमभित्र राख्ने प्रणाली यहाँले जो कुरा उठाउनु भएको छ अबको छलफलको एजेन्डा बनाउनुपर्छ। तर आजसम्म हामीसँग तत्सम्बन्धी कानुन छैन। हजुर, माननीय रामकुमारीज्यूलाई मैले सोध्न चाहेँ, यहाँ आफै पनि एउटा अभिभावक हुनुहुन्छ होइन? यहाँको छोरा छ, कति वर्षको भयो अहिले छोरा? 8 वर्षको भइसक्यो। यो यहाँले पनि देख्नु भएको होला, अस्ति केही समय अगाडि मात्रै टिकटकमा चाहिँ आफ्नै छोरी र आफ्नो नातिनीसँग टिकटक भिडियोहरू बनाएको थियो। यहाँले थाहा पाउनु भयो कि भएन? त्यो चाहिँ कस्तो भने एकदमै अनकम्फर्टेबल तरिकाले अनि प्राइभेट पार्ट्सहरू अलिकति छोएको तरिकाले, ब्रेस्टहरूमा हात लगाएको तरिकाले, हेर्दाखेरि पनि आफूलाई अक्वर्ड लाग्ने तरिकाले चाहिँ भिडियोहरू हालिएको थियो। त्यसमा जनरल पब्लिकले आवाज उठाउनु भएपछि उहाँहरू दुवैजनाको प्रोफाइलबाट त्यो भिडियो हटाइयो। पछि जो बुवा हुनुहुन्थ्यो, बुवा र छोरीको जुन भिडियो आयो, बुवा र आफ्नो सपरिवार, आफ्नो श्रीमती, आफ्नो भाइ होला, को होला, आफ्नो छोरीलाई पनि राखेर उहाँहरूले उल्टै के भन्नुभयो भने हामीले त रमाइलोको लागि यस्तो भिडियो बनाएको, तपाईँहरूले किन आपत्ति जनाउनु भएको, तपाईँहरूलाई किन समस्या भयो यस्तो कुराहरूमा, ऊ त मेरो छोरी हो, मैले त उसलाई नराम्रो नजरले हेरेको छैन भनेर जस्तो खालको चाहिँ उहाँले एज एन एक्सक्युजको रूपमा भिडियो हाल्नु भएको थियो। अहिले के भइरहेको छ भने सोसियल मिडियाको एस्पेक्टमा पनि हामीले कति यौनजन्य हिंसाहरू सोसियल मिडियाको मार्फतबाट हामीले थाहा पाइरहेका छौँ। विशेष गरी टिकटकमा एकदम धेरै यौनजन्य हिंसाका भिडियोहरू आइरहेका छन्। सो यहाँले अब पहिला पनि महिला कर्मी भएर आन्दोलनमा पनि थुप्रै यस्ता विषयहरू उठाउनु भएको छ। आफै पनि एउटा अभिभावकको रूपमा हुनुहुन्छ। धेरैजना अभिभावकहरूले पनि हाम्रो यो कार्यक्रम हेरिरहेको होला। यो गुड टच र ब्याड टच भन्ने कन्सेप्ट हामीले सानोदेखि सिकाउनु पर्नेछ। तर कहाँ चुकिरहेछौँ भने हामीले स्कुल शिक्षामा हामीले यो सिकाइरहेका छैनौँ। टिचरहरूबाट नै यौन हिंसा भएको पनि हामीले देखेका छौँ। हामीले न्युजहरूमा पनि थुप्रै पढ्न पनि पायो, कतिजना सस्पेन्ड हुनुभयो, कतिजना हुनु भएन। त्यो आफ्नो त्यो छँदैछ अझै त्यो कतिवटा कन्भर्सेसन्सहरू यो मिटु मुभमेन्ट स्टार्ट भएदेखि कतिवटा विषयहरू आउन थाल्यो। अब हामीले अभिभावकको रूपमा हामीले कसरी चाहिँ एउटा गार्जियनसिप जुन छ, बच्चा पाउनु मात्रै ठुलो कुरा होइन, बच्चालाई हामीले कस्तो सिप
के सोच दिँदैछौँ भन्ने कुरामा पनि हामीले ध्यान दिनु पर्यो। अभिभावक भएको नाताले पनि, महिला भएको नाताले पनि यहाँले के भन्न चाहनुहुन्छ, जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यही विषयलाई लिएर म अहिले हजुरको प्रतिक्रिया र राय जान्न चाहेँ। एउटा अर्थ समितिको भन्दा पनि होइन, हजुर एउटा नेताज्यू भन्दा पनि चाहिँ मैले चाहिँ त्यो एउटा पर्सनल पर्सपेक्टिभबाट जान्न चाहेँ। एकदम तपाईँले भनेको एकदम ठिक हो। जस्तो हिंसाको कुरा मैले अघि सुरुमा पनि भनेको थिएँ, जुन व्यवहार आफूलाई मन पर्दैन, चाहे बच्चा होस् चाहे ठुलो, त्यो आफूमाथि भएको हिंसा हो भनेर त्यसले प्रतिवाद गर्नुपर्छ भन्ने कुरा सिकाउने चाहिँ सानो बेला नै हो बच्चाहरूलाई। ठुलो भएपछि मान्छेले टलरेट गर्छ, त्यो पचाउन सुरु गर्छ। त्यही भएर सानो बेलादेखि नै त्यस्ता कुराहरू सिकाउनु पर्ने चाहिँ स्कुल प्री प्राइमेरी तहको स्कुलबाटै, स्कुलिङबाटै नै यो गर्नुपर्छ। अहिले त त्यो अफेद तुलना हुन्छ हिजो र आजको समाजमा, मलाई तुलना गर्न पनि मन लाग्छ। त्यसो भएर केही कुरा त त्यसमा सुरु गरेको छ, अलिकति के हो चाहिँ ब्याड टच, के हो गुड टच, अथवा के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरा, तर यो पर्याप्त छैन र त्यो कन्सियस लेभलमा अहिले पनि गार्जेनहरू नभएकै देखिन्छ। अहिले 6-7-8 वर्षको 10 वर्षको बच्चा हुने अभिभावकहरू भनेको युजली हाम्रो समूहको उमेर समूहको मान्छे हो र तिनीहरू यङहरू हुन्, पढलेखा पनि होलान् आफ्नो कक्षा अनुसारको। त्यसो भएर एकदम मास स्केलमा छोरीहरू स्कुल जाने उमेर समूहका ग्रुपहरूमध्ये नै पर्छौँ हामी। त्यसो भएर त्यो उहाँहरूले पनि उहाँहरूको दायित्व छ त्यसो गर्नुपर्छ भन्ने कुरा। दोस्रो कुरा, सोसल मिडियालाई रेगुलेट गर्नुपर्छ भन्ने कुरा एकदमै धेरै उठिरहेको छ। अब यसलाई कसरी गर्ने एउटा विधेयक पनि आएको थियो, राष्ट्रिय सभामा उत्पत्ति भएको थियो, आएको छैन। सोसल मिडियालाई अलिकति राज्यको तर्फबाट पनि यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ भनेर भन्दा अलिक खिचिटिउरीको विषय भयो। यो सरकारले ल्याएको पनि थियो र त्यो अनुसारको मेकानिजम बनाउनुपर्छ भन्ने पनि भएको थियो। त्यो कानुन चाहिँ अहिले संसदमा विचाराधीन नै छ र त्यो आउँदाखेरि अलिक कङ्क्रिट राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा आयो भने चाहिँ युजली प्रतिनिधि सभामा अलि एडभान्स नै भएर जान्छ त्यो। त्यसकारण होपफुल्ली त्यो कुरालाई आश गर्न सकिन्छ, हामी त्यहाँ हेर्न सक्छौँ। अर्को, सबैभन्दा पहिले त स्कुल भनेकै परिवार हो र परिवारबाटै त्यस्तो कुरा अलिकति सिकाउनुपर्छ भन्ने कुरा चाहिँ हामी सबै सहमत छौँ। र कोही पनि अभिभावकले कस्तो हुन्छ नि, मेरो छोराछोरी हो, हाम्रो खुसीको लागि तपाईँले अघि त्यो टिकटकको कुरा गर्नुभयो नि, हो यस्तो प्रवृत्तिले के कुरालाई देखाउँदैछ भन्दा अब झन् ल्याएर गलत कुरालाई जस्टिफाई गर्नलाई ती बच्चाहरूलाई फेरि प्रयोग गर्ने कुराहरू देखिरहेछ र त्यस्तो गर्नेहरूलाई चाहिँ समाजले एक हिसाबले चाहिँ चिन्हित चाहिँ गर्नै पर्छ। उसले गर्यो मैले पनि गरेँ के भयो र होइन कि यस्तो ठ्याक्कै साँच्चै गलत हो भन्ने कुरा चाहिँ भनिदिनुपर्छ सोसाइटीले र त्यसमा आवाज चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। अहिले त अझ टिकटक या सोसल मिडियाको त जति त्यो हेर्न नसकिने चिजहरूमा नै सबभन्दा धेरै फेप भएको देख्छौँ हामी। भनेपछि समाज कता गइरहेछ भन्ने पनि देखिन्छ र समाज एक हिसाबले चाहिँ अलिकति यो के भन्छ भने अलिक डेभिएट भएको, अलिक गलत बाटोतिर लागेको हो कि मान्छेहरूको यो ट्रेन्ड भन्ने चाहिँ देखिन्छ। एकातिर सुसाइड रेट पनि बढ्ने, अर्कोतिर अलिकति मनोसामाजिक अवस्थामा मान्छेहरूको विचलन आइरहने, अर्कोतिर यो खालको ओरिएन्टेसन भएको भएर समाजमा एक खालको एकदमै ठुलो नयाँ खालको समस्या चाहिँ सिर्जना भएको छ। यसलाई राज्यले त गर्नै पर्छ, तर राज्यभन्दा पनि राज्यले पनि गर्छ, तर विभिन्न अभियानहरू मार्फत चाहिँ यसलाई प्रश्न गर्ने, यसलाई सही ट्र्याकमा ल्याउने कुराका लागि हामी आफैले पनि केही अभियान चाहिँ गर्नुपर्ने नै देखिन्छ। तपाईँले एकदमै सिरियस कुरा, अन्तिममा यो महिला हिंसा विरुद्धको 16 दिने अभियानको यो आज अन्तिम दिन र हाम्रो प्रोग्रामको पनि यो अन्तिम बेलामा तपाईँले उठाएको विषय वास्तवमै हामीले गर्न सक्ने, हाम्रै अगाडि थोरै समयमा हाम्रा प्रयासहरूले यसको रिजल्ट पनि आउने काम चाहिँ यो हो र यहाँ हामीले ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। एकदमै ठुलो समस्या भएको छ यो। हजुर, पक्कै पनि माननीयज्यू। मैले स्वस्तिका बहिनीलाई एउटा प्रश्न सोध्छु, त्यसपछि आई थिङ्क हाम्रो कार्यक्रम लगभग अन्त्य समयमा नै आइसकेको छ। अभिभावक, परिवार, साथीभाइहरूको साथ र सकारात्मक सोच कतिको जरुरी छ आफ्नो मानसिक सन्तुलनको लागि, विशेष गरी आफू यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कोटामा परेको या यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा परेको कारणले गर्दाखेरि? मलाई चाहिँ के लाग्छ भन्दाखेरि जसरी यहाँ माननीयज्यूले भन्नुभयो नि, व्यक्तिले चाहिँ नि नराम्रो व्यवहार गर्नु हुँदैन भनेर सिकाउनु पर्छ भने जुन व्यवहार हामीले अरूलाई नराम्रो, जस्तो कि मलाई कुनै व्यवहार नराम्रो लाग्दैन नि कसैले गरेको व्यवहार, त्यो व्यवहार मैले अरूलाई पनि नगर्नु पर्छ है भन्ने चाहिँ सिकायो भने चाहिँ नि त्यो राम्रो हुन्छ जस्तो लाग्छ। अनि जुन
सोसाइटी फ्यामिली र साथीहरूले चाहिँ नि हामी जस्तो एलजिबिटिआई समुदायको व्यक्तिहरूलाई चाहिँ नि पोजिटिभ थिङ्कले हेरिदिनु नै सबैभन्दा ठुलो कुरा हो। ससानो कुरामा पनि उनीहरूले नेगेटिभ नै ट्याग लगाइरहेको हुन्छ। आज लेस्बियन भइसकेपछि तिम्रो त अब पार्टनर केटी या ट्रान्सजेन्डर म्यान, तिम्रो बेबी हुँदैन, तिमीलाई उनीहरूको फ्यामिलीले बुहारी भनेर एक्सेप्ट गर्दैन, तिम्रो देउरा देउरानी हुँदैन भनेर सासानो कुराहरू नि भइरहेको हुन्छ। अनि त्यही माथि अब एलजिबिटिआईलाई बिलोङ गरिसकेपछि कतिपय समुदायको व्यक्तिहरू हुन्छ नि मानव अधिकारबाट थुप्रै अधिकारबाट नै वञ्चित हुन्छ। फर्स्ट त आफ्नै फ्यामिलीको मायाबाट वञ्चित हुन्छ, साथीहरूको हेर्ने दृष्टिकोण नराम्रो हुन्छ, सोसाइटीले अनेक थरी कुराहरू भनिरहेको हुन्छ, हेल्थ एजुकेसन इम्प्लोइमेन्ट त्यसमा पनि फाइनेन्सियल होइन अरू कुराहरूको टर्चर हुन्छ। जुन कन्डिसनमा हामीले स्ट्रगल गर्नुपर्ने हो, कसैले हामीलाई हात समातेर साथ दिनुपर्ने हो, त्यो टाइममा नै सबैले छोडिदिँदाखेरि सोच्नु कि कतिसम्मको पेन हुन्छ कि जुन हामीले शब्दमा बयान गर्न सकिँदैन। यो 16 दिने अभियानमा पनि हामीले मितिनी नेपालले फोटोसहित जो खुलेर आउनुभएको छ उहाँहरूको जुन उहाँहरूले भोगेको विभेदहरू राखेको थियौँ कि त्यो विभेदहरूको त्यो टाइप गर्ने पनि म नै थिएँ। त्यो देख्दाखेरि नि मलाई म मात्र रहेनछु यति धेरै हुनुहुँदो रहेछ, तर हाम्रो निम्ति बोल्ने कोही पनि छैन जस्तो लाग्थ्यो कि। फर्स्ट अफ अल त आफू खुलेर हामी सबै छौँ नि खुलेर आउनु नै सबैभन्दा ठुलो कुरा हो। तर खुलेर आइसकेपछि पनि जुन लक्ष्यमा हामी हिँडिन्छ त्यो लक्ष्यमा धेरै बाधा अर्चनहरू आउँछ कि, तर पनि हामीले हिम्मत नहारेर अगाडि बढ्नुपर्छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म लेस्बियन हुँदैमा म मेरो बाबा मम्मीको छोरी होइन भन्न मिल्दैन कि। मैले जति म नखुलेर आउँदाखेरि जति मलाई माया उहाँहरूले दिनुहुन्थ्यो होइन त्यो माया मैले अहिले पनि पाउन चाहन्छु कि। हो जति मलाई सरू दिदी दाइले माया गर्नुहुन्छ होइन त्यो माया मैले जुन बेला म पीडामा थिएँ त्यो बेला मैले उहाँहरूको माया पाएँ कि। त्यो बेला मैले आफ्नो सपोर्ट पाएँ कि। यदि त्यो बेला मैले म को हो भनेर थाहै नभएको भए कसैले मलाई तिमी त यस्तो हैछौ, तिमी त जनावर भनेको भए त म त जनावर नै हो भन्ने मलाई हुन्थ्यो नि त। त्यतिखेर उहाँहरूले स्ट्रगल गर्नु भएर त लक्ष्मी दाइले त्यो टाइममा कति धेरै दुःख पाउनु भएर त जस्तो मैले दुःख पाएँ त्यो आगामी दिनमा अरू समुदायको व्यक्तिहरूले नपाउनै भनेर उहाँले कति दुःख गरेर कति स्ट्रगल गरेर अहिले म यहाँ बोल्न पाएको छु कि। थ्याङ्क यू सो मच दाइ, कता हुनुहुन्छ? त्यही नै हो। तर यति हो कि सबैजनाले चाहिँ नि सपोर्ट गर्नु, किनकि वी आर अल वुमन होइन, हामी पनि मानव नै हो। एज अ आइडेन्टिटी फरक हुँदैमा हामीलाई त्यो नेगेटिभ तरिकाले नहेरिदिनु। 1 वर्ष भइसक्यो घर नगएको, अझै बढी भइसक्यो। याद आउँछ। म चाहिँ यहीँबाट मेरो फ्यामिलीलाई के म्यासेज दिन चाहन्छु भन्दाखेरि जबसम्म हजुरले मेरो छोरी लेस्बियन हुँदैमा मलाई कुनै फरक पर्दैन, मैले उसलाई एक्सेप्ट गर्छु भनेर बोलाउनुहुन्न। जुन अभियानमा म लागेको छु, जसरी मैले माया पाउने हो, जुन ठाउँमा मैले पढ्नुपर्ने हो, आफ्नो करियर बनाउनु पर्ने हो, त्यो टाइममा मैले एज आइडेन्टिटीको कुराहरू गर्दै हिँडिरहेको छु। हामीले पनि न्याय पाउनुपर्छ है भन्दै बोल्दै हिँडिरहेको छु। स्कुलहरूमा ओरिएन्टेसन दिँदै हिँडिरहेको छु। त्यो आगामी दिनमा अरूले नपाउन् कि। उसले जब म लेस्बियन हो भनेर थाहा पाउँछ नि त्यतिखेर पनि उसको फ्यामिलीले तिमी लेस्बियन हो नि त के भयो त भनेर ढुक्कसित भन्न सकोस् के। थ्याङ्क यू सो मच स्वस्तिका। अहिले यो कोरोना भाइरसको महामारी नभइदिएको भए एउटा ठुलो अङ्कमाल गर्ने थिएँ मैले तिमीलाई, तर के गर्नु अहिले सिचुएसनले पनि मलाई त्यो पर्मिट गर्दैन। धेरै धेरै माया तथा शुभकामना छ। पक्कै पनि हामी जो पनि स्टेजमा छौँ हाम्रो धेरै अधिकांश दर्शकहरू इभन यो टिभीमै आउने कार्यक्रम तिनीकै हामीले कमेन्ट्सहरू हेऱ्यो पनि यति धेरै माया दिइरहनु भएको छ। अब हामीलाई आवश्यकता के छ भन्दाखेरि कानुनको छ, हक र अधिकारको नै छ जस्तो मैले चाहिँ मेरो चाहिँ विशेष यो लाग्छ। अब जानुभन्दा अगाडि माननीयज्यू कृष्ण भक्तज्यूलाई नै मैले सोध्न चाहेँ है, यो धेरै अब इमोसनल हुन थाल्यो कि यो कन्भर्सेसन्सहरू, त्यही भएर आगामी दिनमा नयाँ नीति तथा कार्यक्रम बनाउँदा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको हितलाई समेत ध्यानमा राखेर निर्माण गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर आजको हजुरले कार्यक्रमलाई अन्त गरिदिनु पर्यो माननीयज्यू। हामी जहिलेबाट जनताको प्रतिनिधिको रूपमा आयौँ त्यो दिनदेखि नै यो मुद्दामा हाम्रो एकबद्धता थियो र भोलिको दिनमा पनि नानीले जस्तो आइडेन्टिटीकै लागि झगडा गर्नुपर्ने, पीडा बोक्नु पर्ने परिस्थितिको अन्त्यका लागि हामी यो अभियानमा साथ दिन्छौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले माननीय रामकुमारीजीबाट पनि यही प्रतिबद्धता सुन्न चाहेँ। थ्याङ्क यू बालमिकाजी। सबैभन्दा पहिले त सिस्टमका ब्रेकरहरूलाई मेरो एकदमै ठुलो अभिवादन छ। लक्ष्मीजी अनि सानो बहिनी अनि सरू, यो टिम इन्टायर तपाईँहरूलाई। तपाईँहरूले एउटा महिला पुरुष भएको समाजलाई एक हिसाबले हामी एउटै जेनेरेसनको मान्छे हो, तपाईँहरूले ब्रेक गर्दै हुनुहुन्छ र ठुलो स्वरमा नेसनल टेलिभिजनमा ठुल्ठुलो ठाउँमा माइक राखेर गर्नुभयो र यहाँसम्म आयो। तपाईँहरूभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो
उहाँहरू सहितलाई तपाईँहरूलाई एकदमै धेरै सलाम छ मेरो र तपाईँहरू सँगसँगै छौँ। अर्को कुरा, जो सिस्टमको बेगर हो त्यसले धेरै ठुलो चोट चाहिँ पाउनुपर्छ। त्यसो भए तपाईँहरू जसले धेरै कुटिन्छ नि, जुन धातुलाई धेरै कुटिन्छ नि, एउटा दोहोरी गीत रहेछ कि जुन धातुलाई धेरै कुटिन्छ त्यसैलाई नै मन्दिरमा लगेर राखिन्छ क्या। त्यस कारण जुन धातुमा धेरै चोट पर्छ नि त्यो राम्रो सेपमा हुन्छ। त्यस कारण तपाईँहरूले यो नठान्नुहोस् कि मैले दुःख गरेँ, यो ठान्नुहोस् कि मैले दुःख गरेको कारणले यो पछिका मान्छेहरूका लागि मैले बाटो बनाएँ, मार्ग बनाएँ, राजमार्ग बनाएँ। यो अभियानमा लाग्नु भएको छ नि, किन पेन हुने, किन हामी धेरै तपाईँको अलिकति इमोसनल हुने जरुरी नै छैन, यो गर्नु पर्दैन। पोलिटिक्समा एउटा हामीले स्थापित गरेको मानक के हो भने कुनै बेला छोरी मान्छेहरू राजनीतिमा लागेका मान्छेहरूलाई चरित्रहीन भन्थे। आज पोलिटिक्स चाहिँ सबैभन्दा आकर्षक थलो त हामीले बनायौँ नि त। नाच्दै गाउँदै बजाउँदै ब्युटी पार्लर खोर्दै बुटिक चलाउँदै पनि मान्छे राजनीतिमा आउन चाहे नि त, यो हामीले बनाएको। त्यस कारण तपाईँहरूले पनि यो बनाउनुहोस्। तपाईँहरू सँगसँगै छौँ। हर मुद्दामा तपाईँहरूले सम्झेको बेलामा, चाहेको बेलामा यो कुरा गर्नु पर्यो, यो कानुनमा पोलिसीमा लबी गर्नु पर्यो भन्दाका दिन चाहिँ जुनसुकै बखत तपाईँहरूसँग हर हालतमा हामी साथसाथै छौँ। धेरै धेरै धन्यवाद मालिनीज्यू। यता अब अन्तिम हामीसँग एकदमै समय एकदमै कम छ होइन, एकदम छोटकरीमा आजको पुरै अभियानको बारेमा र अब हजुरको एउटा अन्तिम प्रतिक्रिया दिनुहोस् न। हस्, एकदमै राम्रो प्रतिक्रियाहरू पाएको छु, धेरै धेरै धन्यवाद। पक्कै पनि एउटा फरक यौनिकता र लैङ्गिकता हुँदैमा मानव होइन भन्न चाहिँ पाइँदैन अब, किन भन्दाखेरि मेरो फरक यौनिकता र लैङ्गिकता हुँदैमा मैले मेरो मानव अधिकार हनन गर्न अधिकार चाहिँ कसैले पनि पाउँदैन र राज्यले अबको दिनमा चाहिँ हामी माथि हुने जुन यो नीतिगत रूपमा हुने हिंसालाई चाहिँ पक्कै पनि अन्त्य गर्नै पर्छ। जुन नीति नियमको कुरा हामीले गरिरहेका छौँ, विभेदका कुरा गरिरहेका छौँ भने हामी मानव हौँ र हामीलाई पनि राज्यमा ती नीतिगत रूपमा चाहिँ हामीलाई पनि समावेश गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र स्वस्तिकाले जसरी घर परिवार छोडेर आउनु परेको छ त्यसरी अबको दिनमा कसैले पनि छोडेर आउन नपरोस् भन्नका लागि कडाभन्दा कडा नीति नियम बन्नु चाहिँ एकदमै आवश्यकता छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। र आज हाम्रो यस कार्यक्रम निकै नै एकदमै इन्फर्मेटिभ पनि भयो र हाम्रो अडियन्सले पक्कै पनि धेरै कुराहरू सिक्नुभयो होला आज। पक्कै पनि धेरै धेरै धन्यवाद छ मितिनी नेपाल, सहयोगार्थ UNDP-लाई र साथसाथै यो टेलिभिजनलाई पनि आजको यस प्रत्यक्ष प्रोग्राम गरिदिनु भएकोमा। आजको कार्यक्रमबाट सबैजनालाई पुनः एकपटक धन्यवाद। म पनि बिदा माग्न चाहन्छु। नमस्कार। महिला हिंसा विरुद्धको 16 दिने अभियानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध हुने सबै प्रकारको हिंसा र भेदभाव अन्त्यको लागि पहल। यही मङ्सिर 25 गते अर्थात् डिसेम्बर 10 बिहिबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष प्रसारण यो टेलिभिजन HD-मा। आयोजक मितिनी नेपाल, सहयोगार्थ UNDP। कार्यक्रम प्रस्तुता मालविका सुब्बाको साथमा हेर्न नभुल्नुहोला।